आजको मङ्गलबारे छलफल श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। यो कार्यक्रम जुममा चलिरहेको छ र यो मार्टिन चौतारीको फेसबुक पेजमा लाइभ पनि भइरहेको छ। आजको हाम्रो विषय नेपाली पुस्तक प्रकाशन क्षेत्रमा अवसर र चुनौती। हामीसँग 4 जना वक्ताहरू हुनुहुन्छ। मणि शर्मा, उहाँ साङ्गिला बुक्सबाट, अर्चना थापा, उहाँ अक्षर क्रिएसन्स नेपालबाट, भूपेन्द्र खड्का, उहाँ बुक हिल पब्लिकेसनबाट र कल्पना ढकाल, उहाँ किताब पब्लिसर्सबाट। आजको कार्यक्रम 2 चरणमा हुनेछ। सुरुमा हाम्रा प्रमुख वक्ताहरूले आफ्नो कुरा राख्नुहुनेछ। उहाँले सुरुमा करिब 10 मिनटमा आफ्नो राख्नुहुन्छ प्रत्येक व्यक्तिले, अनि त्यसपछि हाम्रो प्रश्न टिप्पणी गर्ने पालो हुनेछ। म केही सूचनाहरू भन्न चाहन्छु। पहिलो, यो कार्यक्रम अनलाइनमा चलिरहेको छ, त्यो कारणले कुनै पनि बेला प्राविधिक गडबडी हुनसक्छ। कृपया त्यस्तो अवस्थामा धैर्य धारण गर्नुहोला। हामी सकेसम्म चाँडै त्यो समस्या समाधान गर्नेछौँ। अर्को, वक्तालाई प्रश्न या आफूले टिप्पणी राख्दाखेरि जुममा भएका महानुभावहरूले जुममा भएको च्याट बक्समा आफ्नो कुरा राख्नुहोला, नभए रेज ह्यान्ड अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि फेसबुकबाट जोडिनु भएका व्यक्तिहरूले कमेन्ट बक्समा आफ्नो प्रश्न टिप्पणी लेख्नुहोला। हामी त्यो प्रश्न टिप्पणी प्रमुख वक्ता समक्ष राख्नेछौँ। अर्को सूचना, हाम्रो अर्को हप्ताको छलफल हो। 2वटा छलफल छ। आइतबार 10 जनवरी 2021, 27 पुस 2077 रिसर्च सेमिनार सिरिज हो। यो नन स्टेट एक्टर्स कोलाबोरेसन इन एजुकेसन इन नेपाल, पोसिबिलिटिज एन्ड च्यालेन्जेस भन्ने विषयमा अमिना सिंह, उहाँ चाहिँ इन्डिपेन्डेन्ट रिसर्चर, अनि ऋतु राजवंशी, उहाँ ल्याङ्ग्वेज आर्ट इन्स्ट्रक्चर, उहाँले बोल्नुहुन्छ। अनि मङ्गलबार यो 12 जनवरी यो 2021 या भनौँ 28 पुस 2077 यो मङ्गलबार हो, मधेस छलफल श्रृङ्खला हुन्छ। यो चाहिँ नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको सहकारीमा हुने हो। विषय प्राज्ञका नजरमा मधेस आन्दोलन भन्ने छ। यसमा 3 जना व्यक्तिहरूले बोल्नुहुन्छ। मधेस आन्दोलन, सिकाइ, प्रभाव र चुनौती भन्ने विषयमा तेजेन्द्र फेराली उसले बोल्नुहुन्छ। उहाँ सहप्राध्यापक, युनिभर्सिटी कलेज लन्डन युकेबाट। अनि मधेस आन्दोलन र मधेस महिलाको राजनीतिमा प्रतिनिधित्व भन्ने विषयमा पुनम यादवले बोल्नुहुन्छ। उहाँ उपप्राध्यापक, युनिभर्सिटी कलेज लन्डन युकेबाट। अनि तेस्रो, पहिचान निर्माण र मधेस आन्दोलन, यो विषयमा महेन्द्र लाउतीले बोल्नुहुन्छ। उहाँ प्राध्यापक, वेस्टर्न मिचिगन युनिभर्सिटी अमेरिकाबाट। अब हाम्रो प्रमुख वक्ताहरूले बोल्ने पालो हो। सुरुमा मलाई भूपेन्द्र खड्काजीले बोल्छु भन्नुभएको छ। उहाँको ठाउँमा चाहिँ अहिले बत्तीको समस्या भएको हुँदाखेरि सुरुमा भूपेन्द्रजीले बोल्नुहुन्छ। भूपेन्द्रजी 10 मिनटभित्र आफ्नो राख्नु होला। नमस्कार यहाँहरू सबैलाई। अर्चना म्याम, मणिजी, कल्पनाजी, अब अवसर र चुनौती भन्ने कुरा छन् होइन, विषय नै त्यही पर्यो। मलाई लाग्छ अहिलेको यो समयमा हामीले पुस्तक बजारको बारेमा त्यति धेरै व्यापक चर्चा परिचर्चा कुराकानी गर्नुपर्छ जस्तो त लाग्छ। तर कोरोना कहरको यो समयका कारणले गर्दाखेरि चुनौती चाहिँ निकै नै छ। यो भन्दा पनि महत्त्वपूर्ण कुरा मलाई लागेको कुरा के भने हाम्रो पुस्तक बजार बनिसकेको छ कि छैन, हाम्रो व्यावसायिक क्षेत्र बनिसकेको छ कि छैन, हामीले पुस्तक व्यवसायलाई एउटा उद्योगको रूपमा लान सकिरहेका छौँ कि छैनौँ भन्ने निजी प्रकाशकहरूका आफ्ना व्यक्तिगत धारणाहरू मात्रै हुन सक्छन्। जबसम्म सरकारले पुस्तक प्रकाशनका निम्ति सरकारी तवरबाट प्रयासहरू गर्दैन, सरकारसँग सम्बन्धित साझा प्रकाशन एकाडेमीहरू सबल बन्दैनन्, तबसम्म चाहिँ राम्रो तरिकाले पुस्तक प्रकाशन गर्नका निम्ति वातावरणहरू खडा हुनन् जस्तो मलाई लाग्छ। सरकारी पक्षबाट हाम्रो कला, संस्कृति, साहित्य, सभ्यता सबै चिजको संरक्षणका निम्ति र राष्ट्रको पहिचान भनेकै हाम्रो साहित्य हो, हाम्रो सङ्गीत हो, हाम्रो कला हो, हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, हाम्रो रीतिरिवाज हो, हाम्रो परम्परा हो भन्ने कुरालाई प्राथमिकता दिएर जबसम्म सरकारले हाम्रो साहित्य क्षेत्रलाई 5औं नम्बरको मनोरञ्जन तहबाट स्वास्थ्य र शिक्षा जस्तै अनिवार्य पहिलो तहमा ल्याउँदैन, तबसम्म चाहिँ हाम्रो साहित्य पुस्तक प्रकाशनको क्षेत्रमा निजी प्रकाशकहरूलाई चुनौतीमाथि चुनौती नै हुन्छन् जस्तो मलाई लाग्छ। सरकारी तवरबाट जब सार्वजनिक लाइब्रेरीहरूको स्थापना हुन्छ अथवा हाम्रो सम्पूर्ण जिल्लाहरूमा, सम्पूर्ण अञ्चलमा, सम्पूर्ण प्रदेशमा, टोल टोलमा
सहर बजार गाउँमा गाउँपालिकाहरूमा जबसम्म लाइब्रेरीहरू बन्दैनन् तबसम्म हाम्रो पठन संस्कृति, हाम्रो पठन व्यवहार, हाम्रो घरदेखि पढ्ने कुरा त्यति बाहिर आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले एउटा संस्कृति निर्माणका निम्ति पनि निजी क्षेत्रले गरेका प्रयासहरू अनुकरणीय नै छन्। साझा प्रकाशनको स्थापना पछिका कुरालाई लिएर अहिलेसम्म आएर हेऱ्यो भने प्रकाशनको क्षेत्रमा हामीले गर्नुपर्ने प्रयासहरू गरिरहेका छौँ, नगरिरहेका होइनौँ। अब बजार खस्कँदो छ विभिन्न कारणले गर्दा। पछिल्लो समय कोभिडका कारणले, त्योभन्दा अगाडि पुस्तकमा लगाइएको करका कारणले बजार खस्कँदो अवस्थामा छ। तर हामीले खस्कँदो बजारको यो अवस्थामा कसरी अघि जाने भनेर एउटा कार्ययोजना बनाउनु, सम्पूर्ण प्रकाशकहरूले बजार व्यवस्थापनका कुरा, अनुगमनका कुरा, बजारबाट प्रकाशकले आफूले बिक्री वितरण गरेका कुरालाई कसरी पैसा कसरी ल्याउने भन्ने कुरालाई पनि एउटा व्यवस्थित तरिकाले अगाडि लैजानुपर्छ जस्तो मलाई लाग्छ। अवसर नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हामी सानो थोरै जनसङ्ख्या भएको देशका नागरिक हौँ र पनि जुन 2-3 करोडको हाराहारीमा जुन हाम्रो जनसङ्ख्या छ, यो जनसङ्ख्याको 1% मात्रै पनि साहित्यिक पुस्तक पढ्ने हो भने निजी क्षेत्रका प्रकाशकलाई त्यति गाह्रो नहुला। र अर्को कुरा चुनौती के भने हामीले क्वालिटीको हिसाबले अहिले सबैले राम्रा किताबहरू प्रकाशन गर्न थालेका छन्, तर वस्तुको मात्रै क्वालिटी भएको छ, लेखनको क्वालिटी गुणस्तर कहिले बढाउने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैले अब लेखकहरू बढी जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ। आफूले लेखेको कुरालाई हतारमा प्रकाशन गर्नुभन्दा असाध्यै राम्रो तरिकाले त्यसको सम्पादन, पुनर्लेखन, पुनर्पठन लगायतका कुराहरू गरेर प्रकाशन गर्नुभयो भने राम्रा पुस्तकहरू बजारमा प्रकाशन हुन्थे र बजार जुन अस्थिर बजार छ, यो अस्थिर बजारलाई राम्रो बनाउन सकिन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। हेलो मैले सुनिरहेको छु हजुर। मेरो कुरा यति नै हो। ए हजुर, हुन्छ। बरु भुवनजी, हजुर आफ्नो प्रकाशनको बारेमा के भन्नुहोस् न, कसरी सुरु गर्नुभयो, के गर्नुभयो, च्यालेन्जेस के भयो, त्यो पनि सुन्न पाए राम्रै हुन्छ। अब मेरो प्रकाशनको बारेमा सबैलाई नै थाहा छ लगभग। मैले धेरै फोरमहरूमा भनिरहेको छु होइन। म अलिकति ओपनली पनि आफ्नो कुराहरू राखिरहने भनिरहने कारणले पनि जस्तो मणिजीले पनि राम्ररी पहिचान्नुहुन्छ, अर्चना म्यामले पनि राम्ररी चिन्नुहुन्छ, कल्पना म्यामले पनि राम्ररी चिन्नुहुन्छ। 70 सालमा हामीले बुकिल स्थापना गरेका थियौँ। त्यति बेला एउटा छुट्टै प्रकारको समय थियो। त्यो समयमा कुनै पनि प्रकारको ज्ञान अनुभव केही पनि नभइकन हामीले बुकिल पब्लिकेसनको स्थापना गरेका थियौँ। मैले एउटा किताब लेखिरहेको थिएँ, भनेको समयमा किताब प्रकाशन हुन सकेन। किताब प्रकाशन हुन नसकेपछि लेखकलाई किताब निकाल्नु पर्ने जरुरी थियो, किनकि उहाँको विदेश यात्रा थियो अमेरिकाको। त्यस कारणले मैले आफै साथीहरूसँग सरसल्लाह गरेर बुकिलको स्थापना गरेको थिएँ। त्यति बेला मलाई मार्केटिङको बारेमा पनि केही ज्ञान थिएन। सँगसँगै किताब कसरी तयार हुन्छ, बजारमा कसरी जान्छ, बजारबाट कसरी पैसा रिटर्न आउँछ, पाठकले बजारबाट हामीले प्रकाशन गरेको किताब कुन कसरी तरिकाले लान्छन् भन्ने कुनै पनि कुराको ज्ञान थिएन। म साहित्यको विद्यार्थी, मार्केटिङ पनि थाहा नभएको मान्छे। त्यो व्यक्तिले पुस्तक व्यवसाय सुरुवात गरेँ। पुस्तक व्यवसाय सुरुवात गरिसकेपछि मेरो साथीहरूले मलाई सबै ह्यान्डल गर्नका निम्ति बुकिलको जिम्मा दिनुभयो। त्यसपछि चाहिँ म माथि थप चुनौतीहरू आइपरे। राम्रा लेखक चाहिने, बजारमा राम्रो बिक्री हुने किताबहरू निकाल्नु पर्ने, म्यानुस्क्रिप्ट पढ्यो, साहित्य पढेकै कारणले लेखकका म्यानुस्क्रिप्ट पाण्डुलिपि पढ्यो कमजोर लाग्ने, तिनको सम्पादनका निम्ति हाम्रो सम्पादन क्षेत्र नै एकदमै कमजोर अवस्था,
त्यसले गर्दाखेरि निकै नै गाह्रो भयो सुरुका 1-2 वर्ष। त्यसपछि 72 मा भुइँचालो आयो। त्यो भुइँचालोले लगभग 1 वर्ष जति काम गर्न पाइएन। सुरुवात गरेको नयाँ जोस जाँगरमा अलिकति खलल ल्याउने काम पनि गर्यो। त्यसपछि फेरि भारतीय नाकाबन्दी भयो। त्यसले पनि व्यवसायमा अलिकति अप्ठ्यारो ल्यायो। अनि त्यसपछिका दिनमा चाहिँ बुक हिलमा केही लेखकहरू थपिँदै जानुभयो। होम राइटरको रूपमा धेरै लेखकहरू आउनुभयो। उहाँहरूका किताबहरू प्रकाशन गर्दै गर्दै गयौँ। र यो बिचमा मैले आफूले गर्न खोजेको कुरा के हो भने सकभर प्रोडक्टलाई पनि जुन गुणवत्ता छ त्यसलाई त्यही अनुसारको अलिकति क्वालिटी किताब दिउँ भन्ने सोच मैले जहिले पनि सोचिरहेको हुन्छु। किनकि हामी अर्थ व्यवस्थापनको यो विश्व बजारमा छौँ। यो विश्व बजारमा सबै चिज राम्रो भएर गएका चिजहरूमा हरेक व्यक्तिको आँखा हुन्छ। सबै परिवर्तन हुँदै हुँदै गइरहेको छ। किताबलाई पनि किन राम्रो स्वरूपमा राम्रो कलेबरमा नगर्ने भन्ने मलाई लाग्छ। यसरी यो यात्रा अघि बढिरहेको छ। चुनौतीको रूपमा हेर्दाखेरि राम्रा म्यानुस्क्रिप्ट हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। लेखकहरूले राम्रो लेखेको छैन र बजार अस्थिर छ। यसले गर्दा हामीले 1-2 वर्ष अघि बजारमा बेचिरहेको पुस्तकको सङ्ख्या अहिले एकदमै न्यून भएर गएको छ, घटेको छ। एकदमै गाह्रो छ। अहिले अरू साथीहरूले पनि भन्नु होला, बजारबाट अहिले पैसा पाउनु, पुस्तक बेच्नु, अहिले पुस्तक व्यवसाय सञ्चालन गर्नु भनेको जोखिम हो। त्यसैले यो जोखिमका बीचमा पनि हामीले कार्य गरिरहेका छौँ। र मलाई लाग्छ निरन्तर रूपमा हामीले गुणस्तरीय किताब प्रकाशन गर्दै जाने हो भने अबको केही वर्षमा नेपाली पुस्तक प्रकाशनको गुणस्तर पनि फरक हुँदै पक्कै पनि जानेछ। अनि सँगसँगै अब बदलिँदो समयअनुसार पुस्तकको प्लेटफर्म पनि परिवर्तन भइरहेको छ। हुन त अब अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने एकै दिन प्रिन्ट भएको किताब, त्यसको इबुक र अडियो बुक पाठकले आफ्नो चोइसमा खरिद गर्न पाउने सुविधा छ विश्वभरि नै। हाम्रो देशमा त्यसको पनि अभ्यास हुँदैछ। त्यो प्लेटफर्महरूमा पनि इबुकको रूपमा, अडियो बुकको रूपमा पनि हामीले काम गरिरहेका छौँ। केही छोटो समयपछि नै त्यसको पनि सार्वजनिक गर्छौँ। र अन्तर्राष्ट्रिय रूपमा जानका निम्ति बुकिल अब युकेबाट पनि पब्लिसिङ हुँदैछ, बुकिल इन्टरनेसनल को नामबाट। र केही विश्वका ख्यातिप्राप्त सम्पादकहरूको सम्पादकीय टिम पनि छ र विशेष गरी अङ्ग्रेजी किताबहरू प्रकाशन गर्ने र वर्षको 1-2 वटा नेपाली किताबलाई अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय बजारमा हाम्रो तर्फबाट कसरी लान सकिन्छ भन्ने प्रयास बुकिल इन्टरनेसनलले गर्नेछ युकेबाट। त्यसको पनि कोसिस भइरहेको छ। र वर्षमा औसत हुन त 10-12 वटा किताब निकालेर व्यावसायिक प्रकाशक हुनलाई निकै नै गाह्रो छ नेपाल जस्तो देशमा। मैले 2 वर्ष जति अगाडि एउटा क्यालकुलेटिभ खेसरा निकालेको थिएँ। हामीले कम्तीमा पनि वर्षमा 30 वटा किताब मिनिमम 5000 प्रति बेच्न सक्ने गरी प्रकाशन गर्न सक्यौँ भने हामीले हाम्रो खर्च, हाम्रो बजारले धान्ने कुरा, सबै कुराको व्यवस्थापन गर्न सक्छौँ जस्तो मलाई लागेको थियो। मैले त्यति बेला एउटा क्यालकुलेटिभ आँकडा निकाल्दाखेरि त्यो हदसम्म त पुग्न नसकिएला अहिलेको यो स्थितिमा। तर पनि राम्रा किताब प्रकाशन गर्ने, अनुवादका किताबलाई पनि प्रकाशन गर्ने, बाल साहित्यका पुस्तकहरू पनि प्रकाशन गर्ने, सँगसँगै हिजो हराएर गएका, आज पाठकले खोजिरहेका र पाठकको पहुँचमा सहज रूपले पुग्न नसकेका पुस्तकहरूलाई पनि प्रकाशन गरेर लैजाने एउटा लक्ष्य चाहिँ बुकिलको छ। धन्यवाद तपाईलाई। अब अर्चनाजी बोल्नुहुन्छ कि? सबैमा नमस्कार र मार्टिन चौधरीलाई पनि विशेष धन्यवाद यो अवसर दिनुभयो। किनभने मैले प्रकाशकको रूपमा कहिले पनि योभन्दा अगाडि बोल्न पनि पाएको छैन। र हाम्रो समाजमा प्रकाशक भनेपछि जुन हिसाबले, जुन नजरबाट देखिन्छ, जुन प्रकाशन क्रममा जति सङ्ख्यामा किताब निकाल्नुपर्छ त्यो सङ्ख्यामा
किताब ननिकालेको हुनाले सायद मलाई प्रकाशकको रूपमा त्यति अलि परिचित हुन समय लाग्दै गइरहेछ जस्तो लाग्छ। अनि आजको शीर्षक जुन छ क्षेत्रमा अवसर र चुनौती, यो अवसर शब्द हेर्ने बित्तिकै खुसी लाग्यो मलाई, किनभने प्रकाशन क्षेत्रमा अवसर कहाँ छ, यो कहाँबाट आयो यो शब्द जस्तो पनि लाग्यो मलाई। किनकि 106 वर्ष पुरानो जुन साझा प्रकाशन थियो त्यसको स्थिति हामीलाई थाहा नै छ। प्रकाशनमा अवसर भएको भए सायद यो साझा प्रकाशनले जुन केही वर्ष अघि सरकारसँग 40 करोड रुपियाँ आर्थिक सहयोग मागेको थियो त्यो माग्ने स्थिति आउँदैन थियो होला। हुन त त्यहाँ व्यवस्था पनि खराब थियो होला, व्यवस्थापन पनि अलिकति राजनीतिकरण पनि भयो, तर अक्षर क्रिएसन जस्तो सानो प्रकाशन गृहमा अवसर कम चुनौती धेरै छ। तैपनि अवसर कम किन छन् र चुनौती धेरै किन छन् भन्दाखेरि अक्षर क्रिएसन्सले पुस्तक नै कम निकाल्छ। वर्षमा कि त 2टा पुस्तक, अहिले त 2टा भन्दा पनि कम गर्ने कि जस्तो लागिरहेछ। 3टा निकालिरहेको थिए, अब 2टा जतिसम्म जति भइरहेछ। 2टा पुस्तक पनि बजारमा बेचेर जुन कम संख्यामा पुस्तक निकालिन्छ त्यो बजारमा बेच्दाखेरि त्यहाँबाट निस्किने जुन रेभेन्यू हुन्छ त्यो पनि कम हुन्छ। रेभेन्यू कम भएपछि के हुन्छ भने स्रोत र साधन कम छन् अक्षर क्रिएसन्सको। अक्षर क्रिएसन्सले कसैबाट पनि अनुदान लिएको छैन, कुनै संस्थाबाट कतैबाट सहयोग छैन र काम पनि कस्तो गर्छ भने फरक धारको गर्छ। भनेपछि यो कस्तो छ भने अक्षर क्रिएसन्सको काम भनेको यो नदीमा बगेको त्यो फरक विपरीत धार, अगेन्स्ट द करेन्ट स्विम गरे जस्तै हो अक्षर क्रिएसन्सको काम। अब किन प्रकाशन गर्ने त भन्ने प्रश्न उठ्छ। चुनौती धेरै छन्, अवसर कम छन् भनेपछि किन प्रकाशन गर्ने त भन्ने कुरा पनि आउँछ। अब प्रकाशन गृहका आफ्ना आफ्ना एजेन्डा हुन्छन् होला। कसैको के हुन्छ भने बजारमुखी हुनु पर्यो। कुनै पनि संस्थालाई कुनै पनि व्यवसायलाई धान्नको लागि बजारमुखी त हुनै पर्छ र साथै योसँग लेखकको पनि एउटा जीविका चल्नुपर्ने भएको हुनाले बजारमुखी त हुनुपर्छ। तर बजारमुखी पनि हुने र साहित्य भनेको मनोरञ्जनको लागि छाप्ने किताब, त्यहाँबाट धेरै पैसा पनि कमाउने, नाफा पनि आउने भन्ने खालका एजेन्डा अक्षर क्रिएसन्सको छैन। किनभने अहिले बजारमा हेर्ने हो भने बाहिरको पनि विदेशी पुस्तक प्रकाशन गृहको बजार हेर्ने हो भने यो नलेज क्यापिटलिजम, नलेजलाई, ज्ञानको उत्पादनलाई पनि एउटा फाइदाको सोर्सको रूपमा कसरी बनाउने भन्ने एउटा ट्रेन्ड चलेको छ। मूलधार बजारमा जाने हो भने बजारका मूल्य र मान्यताको अगाडि हुँदा टिकेर तपाईँ जानुपर्ने हुन्छ। अब त्यसको बीचको बाटो कसरी निकाल्ने भन्ने ठुलो समस्या थियो अक्षर क्रिएसन्सलाई। किनभने बाँच्नु पनि छ, किताब पनि निकाल्नु छ, बजारमा पुग्नु छ र पाठकसम्म पनि पुग्नु छ। तर कसरी पुग्नु छ भने पुस्तकलाई, साहित्यले एउटा मनोरञ्जनको साधन मात्रै नलिएर जुन हाम्रो साहित्यको एकल खालका विचारहरू छन्, साहित्यमा लेखनको, दृष्टिकोणको, विषयवस्तुको र भाषाको जुन प्रभुत्व, एक खालको प्रभुत्व छ, त्यसलाई पनि भत्काउँदै फराकिलो गर्दै जाने र बहुलता, कथा भन्ने कसरी भन्ने, बहुल प्रकारले कथा भन्न सकिन्छ र भाषाको एक प्रकारको जुन एकत्व छ त्यसलाई पनि कसरी चुनौती दिने, बिम्बहरू, मेटाफरहरू कसरी फरक फरक ल्याउने, त्यो खालको भनेको एक प्रकारले भनौँ न फरक दृष्टिकोणबाट फरक कथा भन्न सक्ने त्यो चुनौती लिएर आउने हो भने त्यो धेरै गाह्रो पनि थियो। र त्यसैले गर्दाखेरि बजारमा कम किताब पनि पठाउने, फरक बजारमा चलेका ट्रेन्ड भन्दा फरक किताब पनि निकाल्ने र नलेजलाई चाहिँ एक्सेसेबल गराउनु पर्छ, सबैले, सबै पाठकले किताब पढ्न पाउनुपर्छ भन्ने खालको धार लिएर किताब छाप्न थालेपछि के हुन्छ भने तपाईसँग स्रोतको कमी छ, तपाईसँग अरू सहयोग छैन, कहीँबाट तपाईँ के मद्दत लिनुहुन्न र फरक धार जुन बजारमा स्थापित एउटा धार छ साहित्यको, त्यो धारबाट फरक फरक स्वादको किताब निकाल्ने भन्ने हो भने त्यो फरक स्वाद सबै पाठकलाई मन नपर्न पनि सक्छ। त्यो चुनौतीहरू लिएर अक्षर क्रिएसन्स अगाडि बढेको छ। 2010 मा पहिलो किताब लिएर आएको थियो, महिला नेपाली नारीहरूको आत्मपरक अनुभूतिको संकलन थियो जुन अङ्ग्रेजीमा थियो, टेलिङ अ टेल। त्यसको 1000 प्रति बेच्नको लागि मलाई झन्डै 6-7 वर्ष लाग्यो। अब चाहिँ दोस्रो संस्करणमा म जाँदैछु, बल्ल अङ्ग्रेजीको पहिलो थियो त्यो। त्यस्तै स्वास्तित्वको खोज निकालेको थिएँ मैले 2012 मा, सन् 2012 मा। त्यो पनि महिलाहरूको आत्मपरक अनुभूतिहरूको सङ्गालो थियो। नेपालको पहिलो नेपालीमा महिलाहरूको आफ्नो अनुभूतिको भनौँ न सेल्फ न्यारेटिभ जस्तो थियो, पहिलो किताब हो त्यो। त्यसलाई पनि मैले
कपी बेच्नको लागि बहुत सङ्घर्ष गर्नु पर्यो, किनभने हाम्रो बजारमा नेपाली साहित्यको पठन संस्कृतिमा एक प्रकारको जुन स्थापित विश्वास छ, त्यो विश्वासलाई भत्काउन बहुत गाह्रो थियो। किताब पढ्नु मात्रै होइन, मनोरञ्जनको लागि मात्रै होइन, त्यसलाई चाहिँ कसरी हामीले सोचले पनि परिवर्तन गर्ने, त्यो मूल उद्देश्य लिएर अक्षर क्रिएसन्स आएको थियो। अब हुन त यो साहित्यको कति किताब बिक्छ भनेर कुनै औपचारिक त्यस्तो रिसर्च अनुसन्धान भएको छैन। विभिन्न लेखहरू पढ्दाखेरि के जस्तो लाग्छ भने 15 करोड जतिको हाराहारीमा साहित्य किताब बिक्दो रहेछ र 60% किताब चाहिँ काठमाडौँमा खपत हुँदो रहेछ। मलाई के लाग्छ भने काठमाडौँको अहिलेको जति पपुलेसन छ त्यसमा 0.5%ले मात्रै पनि किताब किनिदियो भने हामी जस्तो साना प्रकाशन गृहलाई चाहिँ अलिकति बाँच्न चाहिँ सजिलो हुन्छ, तर त्यो भइरहेको छैन अहिले। अब चुनौतीकै पहिला म कुरा गर्छु। चुनौती त थुप्रो छन्, अवसरको कुरा गर्छु पहिला, चुनौती धेरै छन् मेरो। अवसरको कुरा गर्दाखेरि अहिले कोरोना कालले एउटा हाम्रो पुस्तकको प्रकाशनमा र पुस्तकको बिक्रीमा एक प्रकारको रोक लगाइदिएछ। तर के भन्छ, जब गाह्रो स्थिति आउँछ त्यति बेला अवसर पनि आफै आउँदो रहेछ। अहिले डिजिटल मिडियमहरू धेरै आएको छ, जस्तै ई बुक्स आएको छ, अहिले अडियो बुक्सको अहिले आइरहेछ। अडियो बुक्स पनि 2-3वटा अडियो बुक्सको लागि मेरो गइसकेको छ किताबको लागि। अक्षर क्रिएसन्सबाट छापिएका सबै किताब ई बुक्समा छ अहिले। थुप्रो.com बाट ई बुक्सबाट पढ्न पाइन्छ, डाउनलोड गर्न पाइन्छ। अहिले घर घरमा होम डेलिभरी यो कोरोनाको कालमा त्यो आएको छ, जसले गर्दाखेरि केही पुस्तकहरू चाहिँ गयो त्यो मार्फत पनि। अहिले मेरो वितरक बुकिलबाट मेरो वितरण भइरहेछ। घर घरमा पुस्तक पुर्याउन सजिलो भयो। त्यसो भए पाठकहरू बाहिर आउन नसक्दा पनि त्यो एउटा यो सुविधालाई मैले चाहिँ अवसरको रूपमा लिइरहेको छु। मैले पुस्तकको मार्केटिङको र पब्लिसिटीको जुन मिडियमहरू छन् त्यसलाई म सुविधाको रूपमा लिइरहेको छु मैले मेरो आफ्नो हिसाबले। सोसियल मिडियाको प्रभावले गर्दाखेरि के भएको छ भने पहिला यो अक्षर क्रिएसन्सका जस्ता साना साना प्रकाशन गृहले यो दैनिक पत्रिकाहरूमा ठुल्ठुलो विज्ञापन दिन सक्दैन थियो, बहुत गाह्रो हुन्थ्यो। किनभने जब तपाईँले कम सङ्ख्यामा किताब छाप्नुहुन्छ भने त्यसको रेभेन्यू नै कम जेनेरेट हुन्छ र वितरणमा दिनुहुन्छ भने तपाईँले एक्स्ट्रा फेरि 40% अथवा 45% तपाईँले दिनुपर्ने हुन्छ। त्यसमा लेखकले रोयल्टी दिने हुनुपर्ने हुन्छ। प्रिन्टको एक्सपेन्स अरू एक्सपेन्स गर्दाखेरि एकदमै लसमा जान्थ्यो। अब के भयो भने यो सोसियल मिडियाले गर्दाखेरि विज्ञापन दिनु परेको छैन। सोसियल मिडियाको एउटा फाइदा अर्को के भएको छ भने यो सोसियल मिडियामा कुनै पाठकले पढ्यो र त्यसले चाहिँ रिफर गर्दो रहेछ, अनि रिफरल मार्केटिङ भइरहेछ। कसैले किताब पढेको राम्रो लाग्यो त्यसले एड गर्छ, यो चाहिँ राम्रो हो। र पाठक पनि कस्ता छन् भने कोही पाठक चाहिँ धेरै अरू पाठकले विश्वास गर्छन्, त्यो विश्वासिलो पाठकले पढेर यो किताब राम्रो छ भनेर रिफर गरिदियो भने त्यसलाई पनि एउटा अवसरको रूपमा मैले लिएको छु। अर्को के भएको छ भने धेरै प्रकाशन गृहहरू, अब चुनौती जति भए पनि प्रकाशन गृहहरू खुलेकै छन् भनेपछि पक्कै केही बाटो त छ होला। अहिले भर्खरै बेला प्रकाशन भन्ने आएको छ, जसबाट 2-3टा किताब निस्केका छन्। 2टा किताब त राम्रो छन्, मैले पनि किनेको छु। नयाँ प्रकाशन गृह आउनु भनेको चाहिँ साना प्रकाशन गृह अक्षर क्रिएसन्सहरूको जस्तोको लागि, अरू पनि छन् भने साना प्रकाशन गृह, उनीहरूको लागि यो अवसर हो। मलाई के लाग्छ भने जति प्रकाशन गृह आउँछ त्यसले फरक विधामा किताबहरू निकाल्छ, फरक विषयमा किताब निकाल्छ र त्यो किताब पढ्ने पाठक पनि अन्ततः अक्षर क्रिएसन्स जस्ता प्रकाशन गृहको पनि किताब पढ्छन्। भनेपछि जति प्रकाशन गृह आउँदैछन् उनीहरूले जति किताबहरू निकाल्दैछन् त्यो किताबले जति पाठक नयाँ बनाउँछ त्यसले सबै प्रकाशन गृहको पाठकहरूलाई आफूलाई तान्नलाई, त्यो किताब किन्नलाई प्रेरित चाहिँ पक्कै गर्छ। अर्को के भएको छ भने अवसरको रूपमा हेर्ने भने किताबको एउटा कन्जम्सन मोड आएको छ। यो कन्जम्सन मोड जुन खपतको एउटा मोड छ त्यसको धेरै ठुलो प्रशंसक चाहिँ होइन। किताबलाई चाहिँ एउटा कन्जम्सनको रूपमा एड गर्ने त्यति ठुलो प्रशंसक म चाहिँ त्यसको होइन। तैपनि कन्जम्सन मोडले के गरिरहेछ भने अहिले किताबलाई, अब रत्न पुस्तक भण्डारको सञ्चालक गोविन्द श्रेष्ठज्यूको भाषामा भन्ने हो भने अब लेखक नभएका मान्छेहरूले पनि घोस्ट राइटिङ गराएर किताब लेखाउँछन्, ठुलो सङ्ख्यामा बिक्छ। उहाँले नामै लिँदाखेरि मदन कृष्ण हरिवंशको किताबको नाम लिनुभएको थियो, उहाँहरू लेखक होइन। रुकुमबाद कटवालको लिनुभएको थियो, विनोद चौधरीको किताबको नाम लिनुभएको थियो। त्यो किताबहरू कन्जम्सन मोडले के गर्छ भने एउटा फ्यान्डम भएका मानिसहरूको किताब चाहिँ धेरै बिक्न मद्दत गर्छ भनेर उहाँले भन्नुभएको थियो। यसले उहाँले पोजिटिभ रूपमा भन्नुभएको होइन, तर यसको सकारात्मक पक्ष हेर्ने हो भने मलाई के लाग्छ भने त्यो कन्जम्सन मोडले पनि अन्ततः
सिरियस रिडिङ अथवा फरक खालका किताबलाई पढ्नलाई कतै कतै प्रेरणा गर्छ कि भन्ने मेरो आशा छ। अब केही वर्ष अगाडि शिक्षा विभागबाट पनि एउटा नयाँ नीति निकालेको थियो। त्यसमा के थियो भने मलाई लाग्छ 3 वर्ष अगाडि जति होला। त्यसमा के थियो भने सरकारी विद्यालयका लाइब्रेरीहरूमा कति 60,000 देखि 6 लाखसम्मको किताब किन्ने भन्ने एउटा प्रावधान आएको थियो। त्यसमा ठुल्ठुला प्रकाशन गृहले मलाई लाग्छ बेचे, साना प्रकाशन गृहले त्यति किताब पठाउन सकेनन् किनभने त्यसमा पनि कनेक्सन चाहिने, त्यसमा पनि इन्फर्मेसन चाहिने। त्यो सूचनाको अभावले गर्दा, कनेक्सनको अभावले गर्दाखेरि अक्षर क्रिएसन्सले त किताब पठाउन सकेन। तर सरकारको तर्फबाट त्यो राम्रै पहल थियो जस्तो मलाई लाग्छ। हुन त त्यहाँभित्र धेरै भ्रष्टाचार भयो जसको बारेमा राजकुमार बानियाजीले नेपाल पत्रिकामा एउटा लेख पनि लेखेर पठाउनु भएको थियो। अब यो चाहिँ अवसरको रूपमा मैले हेरेको छु। अब चुनौतीको रूपमा हेर्ने भने ठुला प्रकाशन गृहको दाँजोमा सानो प्रकाशन गृह अक्षर क्रिएसन्समा धेरै चुनौती छ। जसरी मैले अहिले भने प्रकाशन गृह त धेरै बढ्यो, पाठक पनि बढे, हैन पाठक कम भए तर किताब चाहिँ धेरै आएको छ। अहिले विभिन्न विधामा बजारमा प्रत्येक हप्ता जस्तो किताब अहिले कोरोना कालमा पनि आइरहेछ। सिरियस पाठकलाई के हुन्छ भने कुन किताब पढ्ने, कुन किताब किन्ने, कुन किताब नपढ्ने, कुन राम्रो छ भनेर थाहा हुँदैन। जति धेरै एउटा किताबको मार्केटिङ भयो त्यसको चाहिँ पाठकलाई के लाग्छ किताब राम्रो छ अनि किनेर पढ्दाखेरि एउटा निराशा हुने पनि एउटा फेज आछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ चुनौतीको रूपमा यो ठुला ठुला नाम भएका जुन लेखक ठुल्ठुला प्रकाशन गृहमा नै जान्छन्, स्वाभाविक हो। उहाँहरूलाई ठुला नाम भएका लेखकहरूलाई ठुला प्रकाशन गृहले बढी सुविधा दिन सक्छ, उहाँलाई बढी रोयल्टी दिन सक्छ। किन दिन सक्छ भने ठुला प्रकाशन गृह जस्तै बुकेलकै नाम लियो, साङ्ग्रिलाकै नाम लियो, उहाँहरूको आफ्नै वितरण गर्ने आफ्नै एउटा प्रणाली पनि छ। जसले गर्दाखेरि जुन वितरणमा दिने जुन पर्सेन्टेज हुन्छ त्यो चाहिँ उहाँहरूको सेभ पनि हुन्छ। बढी स्रोत आफूसँग भयो भने रिस्क पनि उहाँहरूले लिनुहुन्छ। त्यो बढी स्रोत र रिस्क भयो भने लेखकलाई पनि त्यसको रिटर्न पनि त्यति आउने सम्भावना हुन्छ। अब पाठक कम भएको हुनाले अब सरकारले के गर्यो भने अस्ति ज्ञानमा अंकुश लगाइदियो, 10% ट्याक्स लगाइदियो। यहाँ घरेलु नेपालको प्रेसहरूलाई अलिकति बिजनेस बढ्नुपर्छ भन्ने खालको थियो। मलाई लाग्छ भारतमा रहेका नेपाली भाषीहरूसम्म नेपालमा छापिएका साहित्यका किताबहरू पुर्याउन सक्यो भने त्यहाँ पनि धेरै संख्यामा पाठकहरू छन्। अलिकति प्रोडक्सन जति हामी किताब गर्छौं त्यसको निर्यात गर्न सक्यो भने त्यो राम्रो हुन्थ्यो। तर सरकारको तर्फबाट त्यो पहल भएको छैन। प्रकाशन गृह मात्रै बढेर किताबको संख्या मात्रै बढी निकालेर र पाठकको संख्या हामीले बढाउन सकेनौं भने सबभन्दा ठूलो चुनौती चाहिँ त्यही छ। मलाई लाग्छ सरकार तर्फबाट त्यो पहल हुनुपर्छ। तर हाम्रो अहिलेको वर्तमान सरकारले 10% जुन एउटा ट्याक्स लाग्यो र अहिलेको वर्तमान सरकारको परिस्थिति हेर्दाखेरि हाम्रो सरकारलाई भ्यू टावर बनाउन बढी रुचि छ, मलको संस्कृतिलाई फिजाउनलाई बढी रुचि छ। उनलाई पुस्तकमा यो पुस्तकालय बनाउने र यो निजी प्रकाशन गृहले जुन गरिरहेछ एफर्टहरू दिइरहेछ यो साहित्यलाई प्रवर्धन गर्नलाई, त्यसमा रुचि कम छ। प्रज्ञा प्रतिष्ठानमा यत्रो तलब पाएर त्यहाँ चाहिँ जुन नियुक्ति हुन्छ त्यो प्रज्ञा प्रतिष्ठानका नियुक्तिहरूमा पनि साहित्यलाई बुझ्ने, साहित्यको प्रवर्धन गर्न सक्ने व्यक्तित्वहरू पुग्न पाउँदैन। त्यो राजनीतिक भर्ती केन्द्र जस्तो भएको हुनाले सरकारको तर्फबाट हुने पहल त नगर्ने देख्छ। अब निजी प्रकाशन क्षेत्रको साइडबाट जे जति भइरहेछ त्यही भइरहेछ। मैले एउटा कुरा अहिले अवसरमा भन्न बिर्से अघि, त्यो जुन साहित्यिक महोत्सवहरू भइरहेछन् त्यसले पनि साहित्यलाई एउटा चाहिँ प्रवर्धन गर्नलाई, रिडर बनाउनलाई एक प्रकारले मद्दत गरेछ। विभिन्न ठाउँमा अहिले त प्रदेशहरूमा पनि साहित्यिक महोत्सवहरू हुन थालेका छन्। त्यसले पनि एउटा ठूलो टेवा दिएछ। त्यसले पनि पाठकलाई चाहिँ साहित्य पढ्नुपर्छ है भन्ने खालको सन्देश चाहिँ दिएछ। अब अर्को ठूलो चुनौती चाहिँ विज्ञापन हो। जोसँग पैसा हुन्छ, जसले भनौँ न एउटा प्रति छापेको 5 अथवा 10,000 कपी बेच्न सक्छ, उसले यो किताबको बारेमा एड पनि सजिलैसँग गर्न सक्छ। तर सानो प्रकाशन गृह जसले किताब पनि थोरै निकाल्छ, जसको रेभेन्यू पनि कम छ, जसले चाहिँ वितरणमा पनि पैसा दिनुपर्ने, बढी किताब पर्सेन्टेज दिनुपर्ने हुन्छ, उसले विज्ञापन निकाल्न सक्दैन। अनि विज्ञापन निकाल्न सकेन भने किताब मात्रै छापेर भएन, किताबको वितरण पनि हुन सक्नु पर्यो। डिसेमिनेसन हुन सकेन भने किताबको त्यो पाठकसँग पुग्दैन। त्यो वितरणको जुन प्रणाली छ जसमा मार्केटिङ लाग्छ, मार्केटिङको पक्ष चाहिँ त्यसको स्रोतहरू जोसँग पैसा हुन्छ उसले गर्न सक्छ, जोसँग साधन हुन्छ, जोसँग अलिकति कनेक्सन हुन्छ, न्युज पेपरहरूमा जहाँ अलिअलि साथीभाइ हुन्छन् उनीहरूको सहयोगबाट जसले समीक्षाहरू लेखाउन सक्छ, त्यसले पनि अलिकति पुस्तकलाई प्रवर्धन गर्छ। तर साना प्रकाशन गृहलाई
त्यसको पनि एउटा ठुलो समस्या छ। के भन्छ अर्चनाजी, विज्ञापन दिन नसक्ने एउटा अहिले टुङ्ग्याउनु 10 मिनट भयो, ठिक छ। अब सबभन्दा पहिला मलाई के लाग्छ, सबभन्दा ठुलो चुनौती चाहिँ के छ भने प्रकाशन गृहलाई आत्मआलोचना गर्ने, सबै प्रकाशन गृहलाई आत्मआलोचना पनि गर्ने जरुरी छ। किनभने केही वर्ष अगाडि साहित्यको बजार एकदम ठुलो छ भनेर एउटा ठुलो बबल पनि बनाएको छ, तर खासमा वास्तविकतामा यो ठुलो बबल होइन, यो बस्ट भएको छ त्यो बबल, जहाँ चाहिँ लेखकहरूले 1 लाख कमाउँछन्, यो ब्याङ्कको सिइओ भन्दा पनि बढी कमाउन थाले, यो चाहिँ एक्लै कमा, अब यो चाहिँ फुल टाइम जब हो भन्ने जुन खालको भ्रम छ यो, त्यसले चाहिँ साना प्रकाशन गृहलाई के भयो भने एउटा चुनौती थपेको छ। किनभने किताबै बिक्दैन, 1 लाख कमाउँछ भने त्यो लेखक कहाँ छ त अहिले भन्ने खालको बजारमा हुँदै भ्रम छर्दा त्यो बबल बर्स्ट हुँदाखेरि त्यसको चाहिँ टार्गेट के हुन्छ, बुमर्याङ जस्तै आफै प्रकाशन गृहलाई आएर लागेको छ। र मलाई के लाग्छ भने यस्ता भ्रमहरू सिर्जना नगरेर हामी एकदम क्लियर कति किताब छाप्छौँ, कति किताब बेच्छौँ, हामीले कति ट्याक्स सरकारलाई बुझाउँछौँ भन्ने खालहरू वास्तविकता भएर हामी चाहिँ एकदम क्लियर भएर बजारमा आयौँ भने पाठकले पनि बुझ्छ, लेखकले पनि बुझ्छ र यसमा भ्रष्टाचार छैन भन्ने खालका पनि जति कुराकानी हुन्छन् र लेखक र प्रकाशन गृहको पनि बीचको सम्बन्ध पनि बिग्रिँदैन भन्ने जस्तो मलाई लाग्छ। र अरू कुरा चाहिँ प्रश्नोत्तरमा गरि नै हाल्छु। हुन्छ अर्चनाजी, धन्यवाद। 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 मणिजी। नमस्ते सबैजनालाई, नमस्ते। भूपेन्द्रजीको, अर्चना म्यामको कुराहरूमै धेरै कुरा आइसक्यो। अनि अब यो शीर्षक चाहिँ खासमा यो अवसर र चुनौती भन्ने जुन छ नि प्रकाशन क्षेत्रमा, यो एउटा पछिल्लो समय त यो प्रकाशन क्षेत्र एउटा व्यवसाय हो। व्यवसायमा जुनसुकै व्यवसायमा चुनौतीहरू हुन्छन्, विशुद्ध व्यवस्थापनसँग जोडिएको कुरा हुन्छ यो चाहिँ। अब अवसर चाहिँ हामी काम गर्ने मान्छेहरूले सिर्जना गर्दै कति जान सक्छौँ त्यति नै हुने होला सायद, होइन। अनि पछिल्लो समय नेपाली पुस्तक प्रकाशनको क्षेत्रमा चाहिँ धेरै राम्रो राम्रो कामहरू भएको छन्, एकदम फरक तलले। जस्तै अर्चना म्यामले भने जस्तै उहाँहरू जस्तो फरक खालको काम गर्ने प्रकाशन गृहहरू पनि हुनुहुन्छ, होइन। हामी जस्तो विशुद्ध व्यावसायिक तरिकाले काम गर्ने प्रकाशन गृहहरू पनि छौँ। अनि विभिन्न सङ्घ संस्था, मार्टिन चौतारी जस्तो संस्था छ जसले चाहिँ हामीले निकाल्न नसक्ने किताबहरू रिसर्चमा खर्च गरेर किताबहरू निकालिरहेछन्, होइन, जुन हामीले त्यो गर्नै सक्दैनौँ। यस्ता यस्ता कुराहरूले गर्दा नेपाली प्रकाशन क्षेत्र चलायमान चाहिँ छ, तर बजार चाहिँ जति हामी प्रकाशकहरू आएका छौँ, हामी जति लेखकहरू आउनु भएको छ, त्यो अनुसारले बजार निर्माण चाहिँ हुन सकेको छैन। बजार निर्माण फेरि छैन भन्ने होइन, तर त्यो अनुसारको चाहिँ छैन। यो किन छैन भने पढ्ने पाठक नभएर भएको यो छैन भनेको होइन। अस्ति अघि अर्चना म्यामले भने जस्तै यत्रो देश छ, यत्रो स्कुलहरूमा लाइब्रेरीहरूको बजेट हुन्छ, तर त्यो राम्ररी व्यवस्थापन हुँदैन, त्यो कहाँ जान्छ थाहा पनि हुँदैन, कसले त्यसको के अरे किताब बेच्छ, त्यहाँ कसको किताब जान्छ पनि थाहा हुँदैन, होइन। अनि वर्षेनी चाहिँ जस्तै यो वर्ष पनि 1016वटा स्कुललाई 6 लाखको दरले लाइब्रेरीको बजेट गएको छ। त्यो भनेको धेरै ठुलो पैसा हो, तर त्यो अब कसले युज गरिरहेछ, कुन प्रकाशनको किताब त्यहाँ बिकिरहेछ त भन्दा बजारमा जुन एकदम अनधिकृत रूपमा छापिएका यो अनुवादका किताबहरू प्रकाशन गर्ने प्रकाशन गृहहरू जे पाए त्यो किताब छापेर एकदम धेरै धेरै मूल्य राखेर धेरै धेरै छुट दिएर जसले गर्नु भएको छ त्यो खालको किताबहरू गइरहेछ। अनि स्कुलहरूले पनि किताब थोरै किनेर धेरैको बिल बनाउने गर्नु भएको छ भन्ने बाहिरको पुस्तक पसलहरूको गुनासो आउँछ। यी सबै कुराहरू मैले किन भनेको भने जुन 3 वर्ष भयो स्कुलको बजेट, स्कुललाई लाइब्रेरीको लागि सरकारले युएसआइडीको सहयोगमा बजेट दिन थालेको, त्यो भनेको धेरै ठुलो रकम थियो। त्यसलाई राम्रोसँगले एउटा सरकारी निकायले या कुनै निकायले चाहिँ राम्रो किताबहरूको लिस्ट निकालिदिएर यी किताबहरू चाहिँ लाइब्रेरीको लागि उपयुक्त छन् है भनेर भनेको भए ठुलो यो 3 वर्षभित्रमै सबै प्रकाशन गृहहरू राम्रोसँगले आफ्नो किताबहरू बेच्न सक्ने अवस्था हुन्थ्यो, त्यो भएन। अनि अर्को कुरा चाहिँ यो चुनौतीको सवालमा कुरा गर्ने भने चाहिँ हामी प्रकाशन गृहहरू त थुप्रो छौँ, अनि तर कोही पनि व्यावसायिक भइसकेको छैनौँ जस्तो लाग्छ मलाई। किनभने एउटा प्रकाशन गृह चलाउनलाई चाहिने सबै कुराहरू हामीसँग छ होला त, पक्कै छैन जस्तो लाग्छ, होइन। त्यही भएर किताब अब निकाल्न त हामीले सबैले निकालिरहेछौँ, किताब निकालेपछि हामी प्रकाशक त भयौँ नि, एउटा नाम लोगो राखेर गएका छौँ। र जुन रूपमा व्यावसायिक रूपमा एउटा प्रकाशन गृह चलाउनलाई चाहिने कुराहरू हो त्यो कुराहरू चाहिँ हामीसँग छैन। त्यो चुनौती चाहिँ त्यो हो खासमा, किनभने त्यो अनुसारको लगानी भएको छैन मैले भन्न खोजेको चाहिँ। अनि लगानी चाहिँ थुप्रो चाहिने क्षेत्र हो यो। अनि अहिले त हामीले एउटा किताब छापेर अनि त्यसबाट अलिअलि रिटर्न आएपछि फेरि अर्को किताब छापेर जान खोजिरहेको छौँ, त्यो त व्यावसायिक भएन। अब हामीलाई 1-1.5 महिनामा बाइचान्सले कहीँबाट पैसा उठाउन सकेनौँ भने हामी अर्को किताब छाप्न पनि सक्दैनौँ। कतिपय सेड्युलहरू त्यसरी पनि बिग्रेका छन्। अनि हाम्रो देशमा चाहिँ विभिन्न राजनीतिक यो
प्राकृतिक यो अब कोरोना जस्ता कुराहरू बिचमा यो छोटो समयमै जस्तै भूकम्पदेखि नाकाबन्दी कोरोना यो बिचमा एकदम छोटो समय 3-4 वर्षकै बिचमा यो सबै कुराहरू भएको हुनाले यो बिचमा काम गरिरहेका प्रकाशकहरूले चाहिँ धेरै कुरा झेलेर जानु पर्यो जस्तो पनि लाग्छ मलाई। अब कोरोना कालमा 10 महिना भयो अब अहिले हैन, हामीले लगभग एउटा सेड्युलमा काम गर्न नसकेको 10 महिनामा हाम्रो नियमित खर्च त कुनै पनि घटेको छैन। त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा एकदमै ठुलो चुनौतीको रूपमा। जस्तै मैले सामान्य अवस्थामा महिनामा न्यूनतम 4 वटा किताब प्रकाशन गरेर गइरहेको थिएँ। त्यसो गर्दा पनि खासमा त्यो 4 वटा किताब छापेर बजारमा पठाएर कारोबार गर्दा पनि हाम्रो त्यो न्यूनतम जुन खर्च हुन्छ नि अफिसको खर्च त्यो धान्नलाई गाह्रो भइरहेको अवस्थामा कोही बेला मलाई के लाग्छ भने वर्षमा 2-3 वटा मात्रै किताब निकालेर बस्नुभएका प्रकाशकहरूले आफ्नो खर्च कसरी चलाउनुहुन्छ होला भन्ने पनि लाग्छ मलाई। हुन त आफ्नो तरिकाले मेन्टेन गर्नुभएको होला, किनभने मैले 4-5 वटा किताब छापेर अरूको किताबहरूको पनि बजार व्यवस्थापन गरेर गर्दै पनि न्यूनतम खर्चहरू धान्नलाई असाध्यै गाह्रो भइरहेको अवस्था हुन्छ हैन। अनि मेनली चाहिँ यहाँ हाम्रो समस्या पाठक नभएको चाहिँ होइन, पाठकसम्म पुग्नलाई अब चाहिँ केही अरू वैकल्पिक माध्यमहरू आएका छन्। अलिकति हाम्रो चाहिँ बजार व्यवस्थापनमा चाहिँ चुनौती हो मेनली चाहिँ, किनभने बजारमा किताब नबिक्ने भने बिक्छ तर त्यसलाई कसरी पैसा रिटर्न लिने भन्ने एउटा संरचना चाहिँ बन्न सकिरहेको छैन कि। पुस्तक पसलहरूले चाहिँ हामी प्रकाशकहरूलाई बिकेको पैसा मात्रै दिइदिने हो भने हामी सहजै नयाँ किताबहरू निकालेर जान सक्थ्यौँ, धेरै कामहरू गर्न सकिन्थ्यो। अब किताब पठाउनु छ आफ्नो लगानी गरेर छापेर त्यो पैसा टुक्रा भएर आउँछ है, कहिले आइपुग्छ थाहा पनि छैन। वर्षमा 2-3 वटा पसलहरू त बन्द पनि हुन्छन्, धेरैवटा पसलहरूमा काम गर्दाका दुःख हैन। त्यही हो अहिले मैले देखेको चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ पुस्तक यो पसलबाट रिटर्न ल्याउने कुरामा चाहिँ त्यो देखिएको छ। अनि बिस्तारै हुने कुरा हाम्रो जस्तो समाजमा यो सबै कुराहरू चाहिँ राजनीतिक प्रणालीसँग पनि गाँसिएर आउँछ कि। अब हाम्रो देशको प्रधानमन्त्रीको अनुहार हेरेर धेरै कुरा हामीले आङ्कलन गर्न सक्छौँ कि केपी ओलीले शासन गरेको देशमा चाहिँ अब कति अपेक्षा गर्ने यस्तो नेताहरू भएको ठाउँमा भन्ने कुरा पनि हुन्छ। अब धेरै कुराहरू चेन्ज हुन बाँकी छ। अब केपी ओलीले वर्षमा कतिवटा किताब पढ्नुहुन्छ होइन, त्यो कुरा पनि सोधौँ उहाँलाई एकपल्ट। उहाँका जुन मन्त्रीमण्डलका मान्छेहरू छन् ती मान्छेहरू कति किताब पढ्ने खालका छन्। अनि यस्तो देशमा हामीले काम गरिरहेको छ एउटा बौद्धिक व्यवसायमा होइन। अब यो चुनौती जुन झेलिरहेको छ नि यो खासमा थोरै हो। यस्ता मान्छेले त हामीलाई त काम पनि गर्न नदिनु पर्ने हो कि खासमा। अघि अर्चना म्यामले भन्नुभएको थियो साझाको कुरा, साझा प्रकाशन त्यत्रो ठुलो प्रकाशन 40 करोड रुपियाँ कहाँ गयो भने तिर सबै खान्छन् नि होइन। किताब छापेका छन् त 40 करोड लगेर छैनन्। त्यत्रो सरकारको त्यत्रो लगानी भएको संस्थाले त काम गर्न सकिरहेको छैनन्। हामी एउटा सामान्य 8-10 वर्षको इतिहास भएको हामी प्रकाशन गिरीहरूले कसरी काम गरिरहेछौँ भन्ने कुरा त आम मान्छेले अनुमान गर्न सक्ने कुरा हो। अर्को एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहे, मार्टिन चौतारीले अस्ति एउटा ट्विट गरेको थियो मार्टिन चौतारीबाट 25 वर्षको दौरानमा 100औं प्रकाशन भनेर क्या। अनि मलाई रमाइलो लाग्यो देखेर। अब हुन त उहाँहरूको पनि आफ्नै चुनौतीहरू छन्, तर जे भए पनि अब त्यो एउटा किताब छाप्नलाई उहाँहरूले आफ्नो तरिकाले प्रोजेक्ट लिएर काम गर्नुहुन्छ। उहाँहरूले 25 वर्षमा त्यसरी काम गर्दा पनि 100 वटा मात्रै किताब छाप्न सक्नु भएछ। अनि त्यो सन्दर्भमा मैले सम्झेँ कि मैले लगभग 10 वर्षमा कम्ती 300 वटा किताब छापेछु आफ्नो तरिकाले बजार व्यवस्थापन गर्दै पैसा जुटाउँदै होइन। यी सब कुराहरू सम्झिँदा चाहिँ अवसर चुनौती सबै छन्, कतिसम्म झेल्न सक्ने भन्ने कुरा मात्रै हो। खासमा हाम्रो राजनीतिक प्रणाली अब यो मान्छेले जोड्दैनन् क्या यो कुरा। यी सबै कुरा जोडिन्छ खासमा। यो केपी ओली जस्तो मान्छेले शासन गरेको देशमा धेरै सहज सबै कुराहरू हुन्छ भने अहिले चाहिँ अपेक्षा नगरौँ, तर पनि आफ्नो कामहरू चाहिँ गर्दै जाउँ होला होइन। अनि पछिल्लो समय चाहिँ सम्भावनाहरू एकदमै बढेर गएको छ। अहिले पछिल्लो समय अब इबुकको पनि कल्चर आएको छ, त्यसपछि बजार त यसै पनि साली नै बढ्दै जाने कुरा नै हो, बढी नै रहेको छ। अब बिस्तारै सबै कुराहरू ठिक होला, तपाईँ हामीले चाहिँ हाम्रो कामहरू गरि नै राख्ने होला, मलाई त्यही लाग्छ। हर्षजी पछि अरू कुरा है। नमस्ते। नमस्ते म्याम। मार्टिन चौतारीलाई धन्यवाद यो मौका जुराउनु भएकोमा। म चाहिँ लास्टमा पनि फेरि यो क्षेत्रमा नयाँ पनि, त्यसैले मसँग भन्ने कुरा सायद कम र कम पनि होला, छोटो हुन्छ कि जस्तो पनि लाग्दैछ। तर पनि अब लागेको कुरा त भन्न पनि पर्यो। अघि धेरै कुराहरू भूपेन्द्रजीदेखि अर्चनाजी हुँदै मणिजीसम्म आइपुग्दा यो क्षेत्रको थुप्रै कुरा आइ पनि सकेर उहाँहरू अर्चनाजी त लेखक
को उहाँको आफ्नो ब्याकग्राउन्ड र प्रकाशन दुवै क्षेत्रको अनुभव पनि बटुलेर उहाँले कुरा गर्नुभयो। मनिजी र भूपेन्द्रजी उहाँहरूको मेन स्ट्रिम प्रकाशनको सबै लगभग कुराहरू भन्नुभयो। म चाहिँ नि मैले सुरु गरेकोबाट अलिकति कुरा गर्छु। मैले 2 वर्ष, यो तेस्रो वर्ष हो किताब पब्लिसर्सको, र म अहिले 6 वटा किताब निकालेको छु। 6 वटा किताब निकाल्ने बेलासम्म म सिक्ने क्रममै छु, सिक्दैछु, तर पनि केही तिथा-मिठा अनुभव त मैले बटुलिसकेँ। अहिले सुरु गर्दा भन्दा मलाई अलिकति बजारमा पहिला चाहिँ सकिहाल्छ नि जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यही चुनौतीहरू अलिक बढी देख्दै गएको छु। तर अवसरको कुरा गर्दाखेरि चाहिँ मलाई त यो आफ्नै लागि एउटा नयाँ क्षेत्र, नयाँ रोजगारीको ठाउँ बन्न गयो, जहाँ चाहिँ पछि मैले बुढेसकालमा फर्केर हेर्दा मैले केही राम्रा किताबहरू समाजको लागि छोडेर जान सकेछु। मेरो आफ्नो नेतृत्वमा भन्यो भने मलाई आफूलाई सायद आनन्द आउला। मैले लेखकहरूलाई त त्यो प्राइड सधैँभरि हुन्छ, हामी अरूले चाहिँ नि केबाट आफूलाई प्राइड फिल गर्न सकौँला, त पछि मलाई एकदम आनन्द के ल्याउला भन्दाखेरि 2-4 वटा किताबले सधैँभरि कसैले पल्टाएर हेर्दा अथवा आउने पुस्तालाई अब हाम्रो क्षेत्र भनेको एउटा यस्तो क्षेत्र भयो, किताब भने यस्तो क्षेत्र भयो जसले चाहिँ ज्ञानको निर्माण गर्ने र ज्ञानको विस्तार गर्ने दुईटै जिम्मेवारी यसले बोकेको हुन्छ, र सायद समाजमा ज्ञानको भोक पनि कहिले पनि कम नहोला। त्यो हुँदाखेरि यो क्षेत्रको मेन चार्म नै जहिले पनि खोजीकै विषय हुन्छ होला के, रिसर्चरहरूले, स्टुडेन्टहरूले, अध्येताहरू, पुरानो बुढापाकाहरूले फुर्सदमा पनि पढ्ने, कसैलाई केही विषयमै रुचि भए त्यसमा मात्रै पनि गर्ने, अथवा मनोरञ्जनकै रूपमा पनि किताब पढ्न मिल्ने भयो। हरेक किसिमले यसले ज्ञानको तुष्टि दिने काम गर्छ, र त्यसको कारणले त्यसको यो क्षेत्रको मेन अट्र्याक्सन सायद यही हो। मैले हानि पुर्याउने काम सकभर गर्दिनँ होला समाजलाई भन्ने हुन्छ नि, आउने पुस्ताको लागि गर्दिनँ होला भन्ने त्यो एउटा आत्मसन्तुष्टि यसमा हुँदो रहेछ। त्यो म महसुस पनि गरिरहेको छु। पछि राम्रो किताबहरू मैले प्रकाशन गर्न सकेँ भने अझै बढी फिल हुन्छ होला। र चुनौती त धेरै छन्। पहिला पोजिटिभ कुरै गरौँ। पोजिटिभ कुरामा चाहिँ यो साझाको हामीले धेरै कुरा गर्यौँ। पुरानो भयो, सरकारी भयो, र ठुलो मार्केटको डिमान्डलाई साझाले फुलफिल गरेकै पनि हो। तर अहिले अब यसलाई त्यो बिग्रेर गयो, विभिन्न कारणले खस्किँदो पनि छ र खस्कि पनि निकै सकेको छ। तर त्यो हामी निजी क्षेत्रकोहरूलाई चाहिँ सायद त्यो पनि एउटा अवसर हो कि देशको लागि, सबै पाठकको लागि त्यो त्यति राम्रो कुरा त होइन, तर हामी निजीले चाहिँ यसमा अझ बढी दायित्व बोध हुन्छ कि जस्तो लाग्छ कि यो हामीलाई त्यहाँ साझाले गर्न नसकेको रोल पनि हामीले निर्वाह गर्न सक्ने ठाउँ त छ। अझ मैले भन्दा पनि अझै पुरानो बढी प्रकाशन गरेर आएकोहरूले त त्यो ठाउँ धेरै नै फिल गरिसक्नु भएको छ। र कस्तो प्रकृतिको प्रकाशन गृहहरू छौँ भन्ने भन्दा पनि ती प्रकाशन गृहहरूले निकालेको पुस्तकले राम्रो भूमिका खेल्न सकेका छन् कि छैनन् समाजमा, त्यो कुरा होला। अवसर अनि अर्को चाहिँ अब हामीले आफै नेतृत्व गरेर गर्न सक्दाखेरिको आफ्नो लागि एउटा राम्रो कामको अवसर त भइ नै हाल्यो। आफू वरपरको केही मानिसहरूको लागि पनि हामीले काम सृजना यो क्षेत्रमा गर्न सकिरहेछौँ जस्तो हुन्छ नि, केहीलाई बिजी राख्न सक्यो, त्यो पनि एउटा त्यो पनि रमाइलो पक्ष जस्तो लाग्छ मलाई। अब यसमा मैले फिल गरेको, मैले मार्केटमा बुझ्दाखेरि र यो केही वर्ष यताको कोरोनाभन्दा पहिल्यै म जब यो क्षेत्रमा प्रवेश गरेँ त्यति बेलैदेखि सुन्न थालेको चाहिँ बजार खस्क्यो, किताबको बिक्री घट्यो, किताब बिक्री भएको छैन भन्ने सुन्थेँ। अनि किन रहेछ के भनेर अलिअलि बुझ्न खोजेको। म त्यस्तो ठुलो रिसर्चर त्यस्तो त होइन, तर आफू प्रवेश गर्न लागेको क्षेत्रमा अलिकति के हो भनेर बुझ्न खोज्दाखेरि थोरै चाहिँ घुमाइफिराइ गुणस्तरमा आउँथ्यो। भनेपछि हाम्रो क्षेत्रको हामीले नै जिम्मेवारी लिनुपर्छ। हाम्रो कामको गुणस्तर सायद पाठकले रोजेको जस्तो, खोजेको जस्तो अझै हुन सकेको छैन। र अब 20 को दशकमा जुन अब निबन्धको क्षेत्रमा शङ्कर लामिछानेको, पारिजात साहित्यको क्षेत्रमा र भुपी शेरचन कविताको क्षेत्रमा उहाँहरूले जुन एउटा मानक स्ट्यान्डर्ड एउटा बनाइरहेछ नि, त्यो अहिले पनि कसैले त्यसलाई जित्न सकेको, त्योभन्दा राम्रो स्तरको अथवा त्यही हाराहारीमा पनि अहिले हामी त्यो डेप्थको किताबहरू अझै पनि पाउँदैनौँ के, र त्यो हामीले कहिले त्यो गर्न सक्छौँ, त्यो हामी सबैको जिम्मेवारीको थियो एउटा, त्यो पनि एउटा अवसर र चुनौती दुइटै मान्छु म त्यसलाई। र अर्को चाहिँ मैले छोटो समयको हो कुरा, त्यसमा म 100% सही नहुन पनि सक्छु, तर हाम्रो बजार अझै पनि व्यावसायिक छैन।
जस्तै हाम्रो यो त प्रकाशन गरेपछि एउटा साइकल हुन्छ नि त, त्यसमा किताब सँगसँगै पैसा पनि त्यसै गरेर घुमेर आउनु पर्यो। त्यसमा चाहिँ अलिकति व्यावसायिक नहुँदाखेरि त्यसमा थोरै कठिनाइ मैले महसुस गरेको छु। र अर्चनाजीसँग चाहिँ हाम्रो यो बारेमा एकचोटि बसेर गफ पनि गर्ने कुरा भएको थियो। उहाँले पनि यही कुरा महसुस गर्नुभएको रहेछ। काम हामी सबैले मिलेर गर्छौँ, गफ गर्छौँ, त्यो कुराकानी हो। त्यो साइकल व्यावसायिक नभइदिँदाखेरि डिस्ट्रिब्युसनको च्यानलहरूको कुरामा पर्सनल लेभलमा गएर पनि कहिलेकाहीँ कचकच गर्नुपर्ने नमिठो अनुभवहरू चाहिँ हुन्छ। तर त्यो चाहिँ फेरि 100% सेटब्याक होइन। र यो कोरोनाको वर्षको पनि इन्टरनेसनली जुन यो पालिको आयो, एक हप्ताभित्रै हो क्यारे, अस्ति भर्खर न्युयोर्क टाइम्समा आएको सरप्राइज एन्डिङ फर पब्लिशर्स इन 2020 बिजनेस वाज गुड भनेर आयो होइन अमेरिकाको। भारतमा बाहरी एन्ड सन्सले अर्को एउटा आफ्नो शाखा नै खोल्यो भनेपछि इबुक किन्डलहरू हुँदा हुँदैखेरि पनि किन्डलले त त्यो राम्रोसँग 10-12 वर्षमा पनि प्रिन्टलाई उसले उछिन्न सकेका छैन। त्यसले टेक्नोलोजीको कोही कुरा गर्दाखेरि पनि प्रिन्टवाला बुकले अझै पनि बाहिरको मार्केटमा पनि प्रिभेल गरेको छ। त्यसैले नेपालमा पनि सिनारियो नराम्रो हुँदैन जस्तो लाग्छ मलाई भविष्यमा। अहिले केही वर्ष केही कारणले अलिकति घाँचघुच्च भएको भए पनि पछि पक्कै पनि राम्रो हुन्छ होला दिन। र यो दुईटा यो कोरोनाकै इयरको पनि भारतको र अमेरिकाको जुन दृष्टान्त भयो, र सायद जर्मनीमा पनि यस्तै केही सिन थियो। प्रिन्ट बुकको चाहिँ बिजनेस राम्रो भयो भन्ने रिपोर्ट, जुन चाहिँ सायद हामी कहाँ त्यसको प्रत्यक्ष असर पर्छ पर्दैन थाहा भएन, तर केही समयपछि त त्यसको असर परि नै हाल्ला। र यो अझै पनि एक्साइटिङ नै हुन्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ। मेरो समय कति छ? बाँकी छ। ओके, हजुर यही हो मेरो त यति नै हो। अब बजारकोमा अलिकति सबै मिलेर वर्क गर्न पर्ने छ। र फेरि अर्को एउटा मैले पुस्तक बजारमा फिल गरेको चाहिँ, जस्तै तपाईँले खाद्यान्नको कुरा गर्नुभयो भने मेरो टोलमा एउटा मेरो पसल छ र टोलमा लगभग यति घर परिवार छन् र खाद्यान्नको चाहिँ यति यो 1 महिनामा मेरो यति सामान बिक्री हुन्छ भन्ने लगभग पसलेलाई थाहा हुन्छ होइन। हाम्रो किताबको हकमा चाहिँ एउटा किताब कति प्रति जान्छ भने हरेक नयाँ किताबको बेलामा त्यो क्युरियोसिटीकै विषय हुन्छ, यु नेभर नो हुन्छ नि। त्यो हुँदाखेरि पुस्तक पसलेहरूलाई पनि अलिकति असजिलो हुँदो रहेछ, डिस्ट्रिब्युटर, पसले, अनि हामी प्रकाशक पनि हामीले छाप्या त हामीलाई सब किताब राम्रै लाग्ने हो, कुनै किताबको हकमा यो भन्दा यो बेटर हुन्छ कि भन्ने त फिल हुन्छ। तर लगभग यति हुन्छ नि, आकलन गर्न नसक्दाखेरि म नयाँ भएर मेरो अनुभव चाहिँ त्यसले चाहिँ म त नयाँ भएँ, तर डिस्ट्रिब्युटर र ऊ पनि पसले पनि झुकिने के अरू सामान जस्तो नहुने बुकमा। अनि बुकको चाहिँ त्यो फ्लक्चुएसन कुन बुकमा कस्तो हुन्छ भन्ने थाहा नहुँदाखेरि त्यो सिक्न मलाई सायद अलिकति टाइम लाग्ने पनि होला। त्यसले पनि अलिकति योलाई सधैँ च्यालेन्जिङ चाहिँ हुने रहेछ के। अब यो कुनै बुक मेरो ल मैले एकदम राम्रो गरेको छु भन्यो, मैले त्यो रिभ्यू ग्रुपलाई दिएँ, रिभ्यू ग्रुपले पनि सबैले राम्रो भन्यो, यो यति प्रति छापौँ भन्यो, त्यो थन्किदिन पनि बेर लाग्दैन होइन। कुनै चाहिँ फेरि कम छाप्या छ, तुरुन्तै रिप्रिन्ट गर्न पनि हुन सक्ने हुँदो रहेछ। अनि त्यो कारणले त्यसको फेरि राम्रो कुरा पनि हो, हरेक बुक निकाले बेलामा एकदम नयाँ बच्चा जन्म्या जस्तो एकदम खुसीको माहौल सबैले। अनि म छाप्नेलाई मात्रै, लेखकलाई मात्रै लाग्छ कि भन्यो, अनि त्यो यो सराउन्डिङको सबैले त्यो खालको एक्साइटमेन्ट एक्सप्रेस गर्दाखेरि रमाइलो पनि हरेक बुकको बेलामा इट्स न्यू भनौँ न, हरेकचोटि नयाँ हुने के। यो काम बोरिङ चाहिँ भएन, नहुँदो रहेछ। हरेकचोटि अब एउटा किताब निकालेर अर्को किताबमा हुँदाखेरि त्यसको विषयवस्तु फरक, हामीले काम गर्ने टिम हुन्छ नि, लेखक फरक भएपछि त्यो सर्कलको मान्छे फरक हुँदाखेरि हरेकचोटि एक्साइटिङ, केही नयाँ कुरा सिक्ने पनि ठाउँ हुने, र हरेकचोटि नै केही नयाँ काम गरेर जस्तो हुने। एउटै क्षेत्रमा पनि हरेक प्रोजेक्टमा नयाँ अनुभव बटुल्न पाउँदाखेरि त्यस्तो फिलिङ हुने रहेछ। र अर्को चाहिँ अनुमान गर्न चाहिँ गाह्रो छ कस्तो हुन्छ भनेर। त्यो अनुमान गर्न गाह्रो हुँदाखेरि कहिलेकाहीँ चाहिँ अनुमान गलत भइदिँदाखेरि पुस्तक पसलले, विक्रेता, वितरक र हामी सबैलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ। त्यो चाहिँ कसरी कहिले सकिन्छ त्यो मैले अहिलेसम्म त्यो चाहिँ थाहा पाउन सकेको छैन। तर राम्रो किताब छाप्दाखेरि बिक्री हुन्छ भन्ने कन्फिडेन्स चाहिँ मनिजीले अघि भन्नुहुँदै थियो, त्यो चाहिँ अहिले पनि मलाई पनि छ। त्यो चाहिँ मैले बुझिसकेँ भनौँ न, थोरै समयमै भए पनि। तपाईँको कन्टेन्ट, भाषा सबै राम्रो छ यदि भन्यो भने त्यसले चाहिँ पाठकको ऊ पाउँछ,
त्यसले पाठकले प्रेज गर्छन्, पैसा खर्च गरेर किन्छन्, पढ्छन्, त्यसमा चाहिँ ढुक्क हुन सकिन्छ। तर अनि अर्को एउटा चाहिँ सोसियल मिडियाको अरू अघि हामीले गुणको कुरा गरिसक्यौँ, त्यसमा फेरि जानु परेन। एउटा बैगुण चाहिँ सानो सर्कलमा हामी यति धेरै गफ गर्छौँ, कहिलेकाहीँ चाहिँ आफै फुर्केर हुन्छ नि त्यसको वजन भन्दा बढी सोचिँदो रहेछ के। उसले उसलाई राम्रो भनेको छ, उसले उसलाई राम्रो भनेको छ, फुर्काइमा आफ्नो किताबको गुणस्तर आफैले नाप्न नसकेको हो कि आफ्नो नाडी आफै छाम्न नसकेको हो कि भन्ने जस्तो चाहिँ पछि रियलाइज हुन्छ। अनि हाम्रोमा अलिक फुर्काउने कल्चर पनि एक किसिमले राम्रै हो, एकअर्कालाई प्रेज गर्नु, तर अलिकति फुर्किँदो रहेछ कि त्यो फुर्किएपछि चाहिँ थोरै गडबड पनि हुँदो रहेछ। त्यो पनि मेरो अनुभव छ, त्यस्तै छ। मेरो यति नै होला। प्रश्न भयो भने आन्सर गर्न सजिलो होला। अनि हुन्छ कल्पनाजी, धन्यवाद। अब हामी प्रश्न टिप्पणीको पालो अब सुरु हुन्छ। कसैको छ भने केही प्रश्नहरू आइसकेको छ हामीलाई। यो फेसबुकमा भनेको यो चाहिँ यो नेपाली किताबहरूमा विभिन्न जानराको कुरामा चाहिँ यो साइन्स फिक्सनको बजार चाहिँ कस्तो छ भने एकजना सोध्नु भएको छ। सायद यसमा चाहिँ मनिजीले के भन्न सक्नुहुन्छ होला। अर्को चाहिँ युवराज, उहाँले चाहिँ फेसबुकबाटै हो, उहाँले चाहिँ यो नेपालमा किताबहरूको मूल्य चाहिँ किन धेरै मूल्य हुन्छ, बढी हुन्छ भन्ने प्रश्न सोध्नु भएको छ। यसमा सायद कल्पनाजीले के भन्न सक्नुहुन्छ कि। अनि सगुना शाहजीले सोध्नु भएको छ अर्चनाजीलाई, तपाईँको प्रकाशनले चाहिँ मेन यो महिलाहरूको न्यारेटिभमा मात्रै फोकस गर्नुभएको छ होइन, त्यो गर्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो भएको छ भन्ने जस्तो सोध्नु भएको छ। यसमा उत्तर दिनुहोस् न मनिजी। हर्षजी सुनिँदैछ? हजुर हजुर। त्यो साइन्स फिक्सनको कुरा जुन भयो नि, साइन्स फिक्सनको हकमा चाहिँ हामीले एक दुईवटा साइन्स फिक्सनको नेपाली भाषामा किताब छापेको थियौँ अलिक अगाडि। नेपाली भाषामा चाहिँ साइन्स फिक्सन पढ्नलाई त्यति रुचि राखे जस्तो मलाई लागेन। अनि पछिल्लो भर्खर हामीले यही कोरोना कालमै एउटा बालबालिकाको अलिक फ्यान्टासी टाइपको किताब, किशोर उपन्यास भनौँ न, त्यो निकालेको। त्यसमा पनि मैले केही स्याम्पलिङको लागि केही भाइ बहिनीहरूलाई पढ्न दिँदा उनीहरूले के भने यस्तो किताब त अङ्ग्रेजीमा पढ्दा मजा आउँछ नि दाइ भनेर भन्थे कि होइन। अनि साइन्स फिक्सनमा चाहिँ अलिकति त्यति मैले देखेँ। जस्तै योभन्दा अगाडि ब्रजेश दाइको एउटा किताब आयो, त्यो साइन्स फिक्सन त थिएन तर पनि त्यो फ्यान्टासी थियो बालबालिका किशोरहरूको लागि। त्यो पनि धेरै बालबालिकाले रुचाए जस्तो मलाई लागेन होइन। यो नेपाली भाषामा चाहिँ साइन्स फिक्सनको भविष्य मैले त्यति देखिरहेको छैन। हर्ष, अनि मैले तपाईँले कल्पना के अरे हाम्रो अर्चना म्यामलाई सोधेको भए पनि यो मूल्यको कुरा म पनि भन्छु कल्पना म्यामलाई सोधेको। यसमा चाहिँ के छ भने यो चाहिँ खासमा भन्ने हो भने कम्पेरिटिभली नेपालमा भारतमा विदेशमा भन्दा किताब उत्पादन गर्दा महँगो पर्छ र कम्पेरिटिभली नेपालमा भारतमा विदेशमा भन्दा त्यो किताबको मूल्य सस्तो छ कि हर्षजी होइन। अब यो किन सस्तो छ भन्दाखेरि त हाम्रो क्रय शक्ति कम छ भन्ने हिसाबले हो। एकदमै यो चाहिँ अनावश्यक कुरा आइरहेछ क्या। खासमा किताबको मूल्य महँगो भयो भने पेजको अब त्यही कुरा गर्ने मान्छेहरूले नि इङ्ग्लिस किताबहरूको पेजको जबकि लाखौँ प्रति छापिने एउटा अङ्ग्रेजी किताबको मूल्य त्यति महँगो छ। हामीले 1000, 2000, 3000, 5000 बढीमा छाप्ने नेपाली किताबहरूको होइन, अनि मूल्य त्यो राख्दा पनि बढी भयो भने यो चाहिँ यो एकदमै अनावश्यक कुरा हो। अर्थात् नेपाली प्रकाशकहरूले राखेको किताबको मूल्य सस्तो छ। It's 4 o'clock. तै पनि म यसमा केही थप्न चाहूँला। हजुर भन्नु न प्लिज। मैले मूल्य बढी भयो भनेर एक दुईवटा क्रिटिसिजम मैले पनि डिरेक्टली खेपेको छु होइन। अब हाम्रोमा कस्तो भइदियो भने फर्स्ट अफ अल किताब फ्रीमै पाउनुपर्छ भन्ने अझै पनि हो। धेरैले तपाईँ अझै नयाँ आउनेले पनि फिल गर्छन् होला, तपाईँहरूका पालामा अझ बढी सुरुमा बढी फिल गर्नुभयो होला। मैले पनि फिल गरेँ किताबमा पनि कसैले पैसा हाल्छ भनेर, किनभने किताबमा किन पैसा हाल्ने भन्ने सायद अब हामी एकदम शैक्षिक हाम्रो त्यो शिक्षालाई आम रूपमा शिक्षाको पहुँच बनाउनलाई, त्यसलाई अगाडि बढाउनलाई, सायद शिक्षालाई सस्तो बनाउनका लागि पहिला किताबहरू निःशुल्क वितरण गरियो होइन, त्यो राम्रो कुरा हो। तर अब त्यो निःशुल्क पाउँदाखेरिको जुन बानी बिग्रिएको हुन्छ नि, त्यो अब कतिजनासँग पढ्ने रहर हुँदै पनि पैसा नहुनु र त्यसको कम्प्लेन गर्नु त्यो छुट्टै कुरा भयो। तर ओभरअलमा सरकारी नाफा नकमाउनेले राख्ने मूल्य र हामीले यसरी अफिस धानेर चलाएर हामीले जुन अर्चनाजीले अघि नै विज्ञापनको कुरा गर्नुहुन्थ्यो, विज्ञापन मार्केटिङ स्किमहरू गरेर सबै थोक गरेर गर्दाखेरि मैले कतिवटा किताब चलाएर त धान्न सकेको छैन, झन् थोरैले कसरी धान्ने होला भन्नुहुन्थ्यो। मैले कसरी धाने जो त मलाई नै थाहा हुने कुरो होइन, र त्यसमाथि गाली पनि खानु छ। एउटा चाहिँ
पानाको हिसाब गरिदिने होइन। अनि यो एक पानाको अब 300 पानाको किताबको 6 राख्ने, एक पानाको 2 रुपियाँ भन्ने खालको पनि मैले पाएँ। अनि मैले एक पानाको 2 रुपियाँ त हिजो आज पर्छै होला सायद पानाकै हिसाब गर्दाखेरि पनि। अनि अर्को चाहिँ त्यो पानामा त भर्नको लागि पनि खर्च गर्नुपर्छ र यो चाहिँ एकदम विशुद्ध व्यावसायिक मात्रै कुरा गर्दाखेरि त्यो पाना भर्नको लागि हामीले जोलाई जे काम लाउँछौँ उनीहरूलाई हामीले खर्च गर्नु पर्यो। र अनि 10 वर्ष अगाडिको पानाको खर्च र अहिलेको पानाको खर्च फेरि फरक छ नि त। अहिले पेपरको सर्टेज यस्तो भइदियो कि अब अलि राम्रो क्वालिटीको पेपर, अनि फेरि तपाईँले कहाँ छाप्नुहुन्छ भने अब भारतमा एकदम ठुलो स्केलमा छापिरहेको ठाउँबाट तपाईँले छापेर ल्याउनु पाउनुभयो भने थोरै सस्तो पर्ला। नेपालमै छाप्छु र यहाँ पाउने मध्ये बेस्ट अथवा म इन्टरनेसनल पेपर मगाएर त्यसमा छाप्छु भन्दाखेरि त्यसको मूल्य फरक होला र वितरकको लागि हामीले छुट्याउनु पर्यो। अनि यस्तो नि त अब त लेखकहरू लेखेरै पनि मैले राम्रो कमाइ गर्नुपर्छ भने उहाँहरूमा पनि त्यो प्यासन आइसकेको छ। त्यसलाई पनि हामीले त्यो डिमान्डलाई पनि त हामीले लेखकलाई लेखेर बाँच्न दिने कि नदिने होइन। अहिले त त्यसरी पनि गर्नुभएको छ, त्यो त एकदम सकारात्मक कुरो हो। लेखन मात्र मेरो प्रोफेसन हो, म यही काम गरेर बाँच्छु भन्नेको लागि हामीले राम्रो पर्सेन्टेज दिन पनि सक्नु पर्यो र उसले मेहनत पनि गर्छ। त्यो सबै कुरा जोड्दाखेरि मूल्य थोरै बढी जस्तो लागेको हुनसक्छ त्यो, तर पहिला पाएको पुस्तकको दाँजोमा मात्रै हो। अन्तर्राष्ट्रिय स्तरमा र हामीले खर्च गरेको लगानी र हामीले पेपरदेखि लिएर सबै कुरामा हामी जति लगानी गर्छौँ त्यो हिसाबले नेपाली पुस्तकमा अहिले पनि खास ठुलो मूल्य राखेको मैले आफूले अनुभव गरेका छैन, कसैले पनि राख्नु भएको छैन। भारतकै पुस्तकहरू पनि महँगा छन् नि, उहाँले त अघि भारतको अझ सस्तो भन्नुहुन्थ्यो। हामीले किनेकोमा त भारतको पनि महँगो हुन्छ हाम्रो भन्दा निकै नै, अनि बाहिरको त झन् हिसाबै भएन, निकै महँगो हुन्छ। तर त्यही क्वालिटीको किताब हामीले निकाल्न छाप्न थालिसक्यौँ कि अहिले हाम्रो किताब गनाउँदैन। हामीले यस्तो स्मुथ पेपर युज गर्छौँ, लाइट वेट युज गर्छौँ बाइन्डिङहरूमा। अनि नेपालको प्रकाशन गृहहरूको अर्को एउटा विचार हामीले सँगसँगै प्रेसलाई पुश गर्छौँ कि होइन मनिजी, प्रेस तिमीहरूको गुणस्तर बढाउनु पर्यो तिमीहरूको, किनभने हाम्रो पाठकले त इन्टरनेसनल बुक हातमा छ नि त उसको, यति राम्रो किताब आइरहेछ तिमीहरूको झुर भनेर भन्छन् भनेर अब उनीहरूलाई हामीले सँगसँगै हेर्दै बाइन्डिङ यहाँ गर्ने त्यहाँ गर्ने यताउता भयो होइन। त्योहरू हामीले अगाडि बढाइरहेका छौँ र उनीहरूको गुणस्तरलाई सुधार्दाखेरि पनि त्यो अलिकति खर्चिलो पक्कै हुन जान्छ र त्यो फेरि एड हुन्छ। त्यो कुराहरूले हो अलिकति लागेको हुनसक्छ पाठकलाई पहिलाको र अहिलेको सिनारियो चेन्ज भएको कारणले। हुन्छ, अर्चनाजीलाई म त्यो प्रश्न अलिक भनौँ है। उहाँले चाहिँ के भन्नुभएको छ भने आर यु ह्याप्पी विथ द कन्टेन्ट द्याट आर कमिङ इन फर लाइफ नेरेटिभ प्रोभाइडेड अक्षर क्रिएसन हेज ब्रट देयर इन द सेम जानरा भन्नुभएको छ उहाँले। सगुनाजीले धेरै धन्यवाद यो प्रश्नको लागि। उहाँले के सोध्नु भएको थियो भने लाइफ नेरेटिभ मैले अक्षर क्रिएसन्सबाट 2टा निकालेको थिएँ, अहिले तेस्रो आएको छ स्मृति कथामा सत्व। त्यसमा चाहिँ लाइफ नेरेटिभ जस्तै अनुभव, तर त्यसमा महिलाको मात्रै नभएर पुरुषको पनि र फरक जेन्डर, अरू विविध फरक जेन्डर भएका व्यक्तिहरूको पनि आएको छ। खासमा सगुना मलाई के लाग्छ भने जुन नेपाली साहित्यमा जस्तो खालको प्रतिनिधित्व गरिराखेको थियो नारीत्वको अथवा नायिकाको, कुनै उपन्यासमा अथवा कथामा जस्तो खालको नायिकाहरू प्रस्तुत भइरहेथे त्योसँग मेरो त्यति सहमति थिएन। मलाई के लागेको थियो भने त्यो लेखनमा हुन त महिला लेखकले लेख्दा पनि त्यो एक धारले जसरी कथाहरू प्रस्तुत लेखिरहेथे, जसरी उपन्यासहरू लेखिरहेथे त्यही दृष्टिकोणबाट नै नायिकाहरूलाई पनि देखाउँदै आइएको थियो। मलाई के लाग्यो भने हामीले महिलालाई आफ्नो बारेमा आफै लेख्न दियो भने, आफ्नो अनुभूति जीवनका कुराहरू अनुभवहरू लेख्न दियो भने जुन समाजमा स्थापित छ महिला भनेको यस्ता हुन्छन् भन्ने खालका स्टुडियो टाइपहरू त्यो नरेसनले नै भत्काउँछन् जस्तो लाग्यो र केही हदसम्म त्यसले भत्काएका पनि छन्। जुन महिलाहरूको लाइफ न्यारेटिभहरू आयो त्यसमा चाहिँ त्यो महिलाहरूले आफै भनेका कुराहरूले के भन्यो भने जुन समाजमा स्थापित सत्यहरू हुन् त्यो सत्य चाहिँ एकल सत्य होइन, सत्यहरू चाहिँ बहुल छन्। प्रत्येक महिलाका अनुभव फरक हुन्छन्, प्रत्येक महिलाका के भन्छ आफ्नो सत्व फरक हुन्छ। त्यो खालको कुरा आयो, तैपनि मैले जस्तो खालको सोचे कि झन् स्ट्रङ आउँछ त्यति आउन सकेको छैन। तर मलाई के लाग्छ भने सुरुवात कहीँबाट त हुनु पर्थ्यो। आउने दिनहरूमा त्यो सुरुवातका खुड्किलाहरू मात्रै थिए। मैले झन् अझ बोल्ड आओस्, झन् अनेस्ट सिन्सियर इमान्दारीपूर्वक आफ्नो कथा भन्न सक्ने अरू कथाहरू आओस् जस्तो लाग्थ्यो। तर जुन सामाजिक परिवेशमा हामी बस्छौँ त्यहाँ अहिले पनि महिलाहरूलाई खुलेर आफ्नो सत्य बोल्न सक्ने वातावरण छैन। किनभने एउटा कथा लेखेर आफ्नो जीवनको एउटा
अनुभव उजागर गरेर मात्रै अन्त हुँदैन। उसले त फेरि त्यही समाजमा बस्नु छ नि त। चाहेर पनि उसलाई लाग्छ कि म भनिदिउँ यो कुरा, उसको कुराहरू जुन समाजले बन्धक बनाएछ उसलाई, एउटा नारीको शरीरमा अथवा नारीको अनुभव यस्तै हुनुपर्छ भन्ने खालको जुन बन्धनमा राखेको छ, त्यो भन्न त उसको साहस छ। मलाई थाहा छ धेरैले लेख्न सक्नुहुन्छ, तर त्यो लेखेपछि वाट आफ्टर द्याट? समाज त यही हो आखिरमा। अहिले आत्मकथाहरू भनौँ न, धेरै जसो पुरुषको आत्मकथाहरू आउँदाखेरि त्यसमा आत्मगन्थन, आत्मश्लाघा, आत्मवर्णन, पुरस्कारका कुराहरू छन्, तर महिलाका त्यस्ता कुरा हुँदैनन्। महिलाका कुरा के हुन्छन्? दुःखका कुरा हुन्छन्, समाजका कुरा हुन्छन्, सम्बन्ध नाता गोताका कुरा हुन्छन्। त्यो एउटा समयको एउटा इतिहास हुन्छ त्यो कथामा, महिलाको अनुभवको अनुभूतिको इतिहास हुन्छ। त्यही पनि त्यो खुलेर लेखिदियो भने मलाई लाग्छ आउने वर्षमा आजभन्दा 20-30 वर्ष पछिका बच्चाहरूले पढ्यो भने त्यो समाजको दर्शन, त्यो समाजको चिन्तन त्यो महिलाका आत्मकथामा भेट्छन् होला। तर खुलेर अहिले पनि लेख्न सक्ने वातावरण छैन। सुरुवात गरेका छौँ, हेरौँ अगाडि आउने दिनमा कस्ता कस्ता हुन्छन्। त्यसको लागि त हामी सबैले धन्यवाद भन्नुपर्छ यहाँहरूलाई। हो पक्कै पनि। हुन्छ अर्चनाजी, धन्यवाद। दीपक ओलीजीले प्रश्न सोध्छु भन्नुभएको छ। दीपकजी। हजुर, धन्यवाद मौका दिनुभएकोमा। सबभन्दा पहिला त म यहाँहरू सबैले धन्यवाद, मैले यस्तो राम्रो कार्यक्रममा भाग लिन पाएँ। कल्पना ढकाल जस्तो एकदम यङ मान्छे पनि अब यो बुक पब्लिकेसन गर्छु भन्ने लाग्नु भएको छ भने अब नेपालको यो विद्वत क्षेत्र बढ्छ, पढ्ने कल्चर बढ्छ भन्ने कुरा चाहिँ मलाई लाग्यो। र यसको लागि यहाँहरू चारैजनाप्रति जो राइटरहरू के अरे पब्लिसर हुनुहुन्छ एकदम यहाँहरूप्रति म आभारी छु। म पनि अलिअलि पढ्न मन पराउने मान्छे भएको हुनाले तपाईँहरूको पुरै कार्यक्रम। र अघि यहाँ मनिजीले भन्नुभयो जस्तै गरी वास्तवमा मेरो एउटा बुक पब्लिसर मेरो चिन्जामा हुनुहुन्थ्यो। उहाँको उहाँको बुकहरू लगेर बेचेर पोखरामा चाहिँ एउटा मान्छेले घरमा आउनु भएछ र उहाँको पब्लिकेसन चाहिँ टाट पल्ट्यो। उहाँले चाहिँ ब्याङ्कको ऋण तिर्न नसकेर जग्गा जमिन बेचेर मान्छे। यो एकदमै अहिले पब्लिसरहरूको सबैभन्दा पीडादायक पीडा छ। हुन त फेरि बुक सपहरूका पनि आफ्नो पीडा होला, तर यो पीडामा चाहिँ बुक पब्लिसरहरूले काम गर्नुपर्छ जस्तो लाग्छ। र प्राइस महँगो छ भने म मान्दिनँ। यति कुरा चाहिँ यहाँको पक्षमा बोली। अब चाहिँ म यहाँहरूलाई प्रश्न गर्छु है। मेरो प्रश्न चाहिँ फर्स्टमा चाहिँ यहाँहरूले जब कुनै किताब दिनुहुन्छ कुनै राइटरबाट भने त्यतिखेर जसले उत्तर दिनु भए पनि हुन्छ, यहाँले हेर्ने कुरा के हो? कन्टेन्ट हो कि कन्टेक्स्ट हो कि? कन्टेक्स्ट भनेको अब यतिखेर मुना मदन ल्याएर छाप्ने होइन, अर्थात् कन्टेक्स्टले पनि धेरै कुरा गर्छ। प्रेजेन्टेसन शैली हो कि राइटर्स प्रोफाइल हो? यो मेरो प्रश्न नम्बर 1 हो। र प्रश्न नम्बर 2 मा चाहिँ म के भन्छु भने विदेशीले चाहिँ फिक्सनल बुकहरू पनि रिसर्च गरेर पब्लिस गरेको जस्तो पाउँछु म, तर नेपालमा चाहिँ एडिटिङलाई र रिसर्चलाई चाहिँ खासै इम्पोर्टेन्स दिएको छैन, जबकि एडिटिङले एउटा किताब अर्कै किताब बन्दो रहेछ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तै विदेशी बुक हेर्नुहुन्छ भने म केही राइटरहरूको धेरै किताबहरू पढ्छु, अन्यथा नमान्नु होला, नेपाली किताब पनि पढ्छु म। जस्तै यो केन फोलेटको, जोन ग्रिसमको, युवल नोभा हरारी, उसको त 3टा मात्र किताब आएको छ अहिलेसम्म। उहाँहरूको किताब हेर्दाखेरि तपाईँहरू जस्तै त्यो केन फोलेटको किताब हेर्नुहोस् कि केन फोलेटको फल अफ जायन्ट हेर्नुहोस्, हर्नेट फ्लाइट हेर्नुहोस्, अथवा उसको कुनै पनि किताब हेर्नुहोस्, उसले चाहिँ त्यो फिक्सनल किताबमा पनि 3-4 वर्षसम्म रिसर्च गरेर लेखेको छ। अब त्यो फल अफ जायन्टमा त फिक्सनल र नन फिक्सनल रियल क्यारेक्टरहरूलाई यसरी इन्ट्र्याक्ट गराएको छ कि त्यो कुरा म त कल्पना पनि गर्न सक्दिनँ। म त लेखेको त्यो कुरा गर्नु त्यस्तो काहीँ पनि उहाँको डिफेक्ट छैन, त्यो रियल हिस्ट्री जस्तो लाग्छ। त्यस्तो किताबहरू बाहिर छ। अनि उनीहरूको फेरि इमेजिनेसन पनि कमी छैन। तर हामीहरूको चाहिँ अलि बढी भावुक भएर लेख्छौँ नेपाली राइटरहरूले, वा हामीले रिसर्च नपुग्या हो कि वा एडिटिङ नपुग्या हो कि, अर्थात् क्वालिटी नै नपुग्या ओभरअल भन्ने हिसाबले पनि भन्न सक्नु होला यहाँले। त्यो भएर के किताब चाहिँ एउटा पब्लिसरले के कुरा हेर्छ र के कुरा चाहिँ अब हेर्दै जानुपर्छ होला जस्तो लाग्छ यहाँलाई? मेरो यही नै प्रश्न भयो यहाँलाई। दीपकजी, म अलिकति मै बोल्छु ल सुरुमा थोरै। यसमा चाहिँ कन्टेन्ट वा लेखक भन्ने कुरामा चाहिँ दुइटै हुन्छ। हामीले मेरो पब्लिकेसन्सको हकमा चाहिँ तपाईँले हेर्नुभयो भने मैले एकदमै नयाँ कहिले नदेखिएको बाहिर नआएको मान्छेहरूको किताब पनि छापेको छु, जुन मेलमा पाण्डुलिपि आएको आधारमा पछि किताब आउने बेलामा मात्रै भेटेर त्यो हामीले कन्टेन्ट हेरेर छापेको हुन्छौँ। अब कतिपय सन्दर्भमा चाहिँ लेखक हेरेर पनि हामी काम गर्छौँ, यो एकदम अनेस्ट कुरा हो। लेखकको फेस, लेखकको एउटा जुन इमेज छ नि, पब्लिक इमेज,
त्यसले पनि निर्धारण गर्छ। अब त्यो किनभने एक प्रकारको यो बजार उहाँहरूको बनिसकेको हुन्छ, त्यसलाई पनि हामीले आधार मानेर काम गरेको हुन्छौँ। र दोस्रो उहाँले उठाउनु भएको कुरा चाहिँ एकदमै सत्य कुरा, हाम्रोमा एडिटीको एकदमै समस्या छ। अब भन्दा त कतिपय वरिष्ठ सम्पादकहरू रिसाउनु होला, तर हाम्रोमा जुन हदसम्मको सम्पादक हुनुपर्ने त्यो हदसम्मको हामीसँग सम्पादकहरू हुनुहुन्न। यसमा हामी प्रकाशकहरूको पनि ठुलो कमजोरी छ, हामीले सम्पादक बनाउन सकेको छैनौँ। उहाँहरूको जुन परिश्रम हुन्छ एउटा किताब बनाउनलाई, त्यो अनुसारले हामी पे गर्न सक्दैनौँ। अनि जसले अब त्यो हामी अलिक कम पैसामा सम्पादन गर्ने सम्पादकहरू खोजिरहेको हुन्छौँ कि त्यो एउटा ठुलो कमजोरी हो हाम्रो। र अर्को कुरा चाहिँ लेखकहरूले किताब सम्पादनको कति महत्त्व छ भन्ने कुरा चाहिँ अझै बुझ्नु भएको छैन। मैले लेखिसकेपछि सकिहाल्यो नि भन्ने टाइपको एउटा एक प्रकारको त्यो भने त्यो अलिकति मजाले सम्पादन गराउन खोज्यो भने त्यो लेखक र सम्पादक बिचमै या मैले कतिपय किताबहरू एक दुईवटा किताबहरू अलिक सम्पादन गराउन खोज्दाखेरि मैले सम्पादन गरेर यति समय लाग्छ भनेर भन्दाखेरि त्यसको 1 महिनाभित्रमा अर्को प्रकाशन गरेर किताब आइसकेको हुन्छ क्या होइन। लेखकलाई त्यति हतार हुन्छ किताब लेखिसकेपछि सम्पादनको चरणमा जानलाई। सम्पादनमा असाध्यै ठुलो समस्या छ। त्यो चाहिँ मेइनली चाहिँ लेखकहरूले नै सम्पादनको महत्त्व बुझ्नु पर्यो। लेखकहरूले हामीलाई पुस गराउनु पर्यो क्या, सम्पादन भएन यो किताबको भन्नु पर्यो। हामी सम्पादन गर्न खोज्छौँ, त्यही कुरा पनि उहाँहरूले मान्नुहुन्न। अहिले खासमा गर्नुपर्ने चाहिँ लेखकहरूले अझ प्रकाशकहरूलाई चाहिँ सम्पादनमा बढी मेहनत गर भन्ने अवस्था आउनुपर्छ होला। उहाँको कुरा एकदम जायज हो। दोस्रो हकमा चाहिँ हामी कमजोर नै भएको छौँ। हो, यो उहाँले तपाईँको प्रश्नको लागि धन्यवाद है। यो अघि हामीले सुरुमा पनि सुरुकै वक्तादेखि सायद कुरा गऱ्यौँ, गुणस्तरमा हामी अलिकति पछि नै परेछौँ के कारणले भन्ने कुरा हामीले फेरि छुट्टै पनि छलफल गर्नु पर्ला, अथवा आफ्नो टिमसँग अथवा यही हाम्रो प्रकाशन सम्बन्धी परिवारसँग। गुणस्तरमा चाहिँ हाम्रो कमजोरी छ, यो सिकाइ भोगाइ सबैको असर होला। त्यसको चाहिँ सुधारेन भने हामीलाई नै गाह्रो छ, त्यसैले सुधार त हुन्छै भन्छु है म। किनभने अब मार्केटले नै झुर किताब भयो, पाठक ठगे जस्तो मात्रै भयो, पाठकले रिपिटेडली चिटेड फिल गर्नु त राम्रो हाम्रो लागि राम्रो दृष्टान्त होइन नि त। त्यसैले गुणस्तरमा अब हामीले ध्यान नदिकन सुखै छैन र अबको दिनहरूमा गुणस्तर राम्रो हुँदै हुँदै जान्छ जस्तै लाग्छ मलाई। किनभने गुणस्तर सम्बन्धी कम्प्लेन सबैले नै फिल गर्नु भएको छ होला सायद यो क्षेत्रमा हुनेले। अनि उहाँको प्रश्न एकदम जायज छ। अनि अर्को राइटर्स प्रोफाइल चाहिँ हेर्न त हेरिन्छ, तर कहिलेकाहीँ अब राइटर्स प्रोफाइल मात्र हेर्दाखेरि कति नराम्रो बलड्याङ खाइन्छ त्यो पनि सबैले देख्नु भएको छ। त्यसैले यो सबै कुरा मिसिएर मात्रै हुन्छ जस्तो लाग्छ मलाई। फर्स्ट कन्टेन्ट त हेर्नै पर्यो, त्यसबाहेक अरू कुराहरू चाहिँ नुन खुर्सानी अमिलो हालेर जस्तो सबै थोक व्यवसाय गर्नेहरूलाई त त्यो अझ बढी आवश्यक छ। किनभने त्यसबाट थुप्रै थोक गर्न पर्ने हुन्छ बाट आउने आम्दानीबाट। त्यसैले तर त्यो मात्रै हेरेर चाहिँ हुँदैन भन्ने स्थापितै जस्तो लाग्यो अब। त्यसैले सबै थोक हेरेरै गर्छौँ जस्तो लाग्छ हामी। कोसिस त कमसेकम त्यही हुन्छ। यसो भए थोरै एक्सप्लोर गर्छु म, थोरै प्रश्न गर्न त पाउँदैन होला है, तैपनि म एउटा क्वेसन मात्रै मेरो थप्छु। जस्तै मैले के देखिरहेको छु भने एडिटिङको र राइटर्स प्रोफाइलको कारणले नेपालमा बुकहरू बिक्री भएको हो। जस्तै एक हिसाबले पीडा नै पीडा मिसिएको देख्नुहुन्छ तपाईँ त्यो बुकमा, तर खुसी भएर त्यो किताब पब्लिस हुँदा पनि राम्रैसँग जान्छ। कति मान्छेहरूले चाहिँ कति राम्रो किताबहरू लेख्नुहुन्छ, तर उहाँको एडिटिङका नभएको कारणले र राइटर्स प्रोफाइल नभएको कारणले राम्रो मान्छेहरू नयाँ राइटर चाहिँ इस्टाब्लिस हुन नेपालमा हुन त अहिले पछिल्लो समयमा केही राइटरहरू आउनुभएको छ, इस्टाब्लिस हुनुभएको छ, तर तपाईँहरू जस्तै पब्लिसरबाट चाहिँ इस्टाब्लिस होस् भन्ने हामी चाहन्छौँ। किनभने त्यो अब अलिकता त्यस्तै टाइकुनहरूबाट गएर त्यो कहिल्यै पनि सबैतिर पुग्दैन, रिसोर्सहरू र विकास चाहिँ हुँदैन। एउटै मात्रै हातमा गयो भनेदेखि त्यो भएर हजुरहरूले त्यो कुराहरूमा एडिटिङमा चाहिँ अझ बढी नै ध्यान दिनुपर्छ जस्तो लाग्यो। एकदम यहाँको कुरा मननीय छ। अर्को प्रश्न होमना चालिसीजीले के राख्न खोज्नु भएको छ? होमनाजी। नमस्कार सबैजनालाई। नमस्ते सर। मलाई कस्तो फिल भयो भने यहाँ प्रकाशकहरूका चाहिँ आफ्नै गुनासाहरू हुने रहेछन्। कहिलेकाहीँ हामी एउटा चाहिँ कुनै बुक यो छाप्न भनेर चाहिँ जाँदाखेरि चाहिँ रोयल्टीका कुराहरू गर्छौँ। हाम्रो सिधै टार्गेट चाहिँ कहिलेकाहीँ यो बुकहरू लेख्ने विशेष गरेर चाहिँ एकाडेमिक उसमा चाहिँ हामी आफ्नै चाहिँ टार्गेट राखेका हुन्छौँ, हामी कति रोयल्टी हामीले पाउँछौँ भन्ने। अब यहाँ यो चाहिँ फोरमबाट एउटा कुरा के थाहा भयो भने विशेष गरेर एममा भूपेन्द्र सर, अर्चना म्याडम, कल्पना म्याडम र मनिष सरले चाहिँ एउटा के छलङ्ग पार्नुभयो भन्दा कसरी हामी कुन कुन च्यानलबाट कसरी गुज्रिरहेका हुन्छौँ र कुन अवस्थामा कहिलेकाहीँ बुकहरू सेल पनि हुन नसक्ने अवस्थामा र कहिलेकाहीँ अब आफ्नै चाहिँ डिस्ट्रिब्युसन च्यानल नहुँदाखेरि
सही ठाउँमा पुर्याउन पनि सक्दैनौँ भन्ने किसिमका धेरै कुराहरू यहाँ सुन्न पाइयो। खुसी लाग्यो यसको लागि मार्टिन चौधरीलाई पनि धेरै धन्यवाद। मेरो जिज्ञासा मेन कहाँ हो भन्दा एउटा सुरुमै एउटा आएको त्यो लाइब्रेरीको कुराहरू। विदेशतिर कतिपय ठाउँमा के हुन्छ भन्दा प्रकाशकहरूले चाहिँ कतिपय एकाडेमिक किसिमका चाहिँ पब्लिकेसनहरू लिएर आइसकेपछि त्यसलाई कहाँ कन्ज्युम गर्छ भन्दा उनीहरूको क्यालकुलेसन चाहिँ लाइब्रेरीमा चाहिँ यति यति पठायो भने पनि 1 वर्षमा चाहिँ हामीले यति कपी निकाल्यौँ भने त्यहाँबाट हामी चाहिँ सर्भाइभ गर्छौँ भन्ने कुराहरूलाई चाहिँ उनीहरूले फोकस गरे हुन्छ। एक्ज्याक्टली। तर हामी कहाँ अब यही बिचमा मैले सुन्दाखेरि हाम्रो लाइब्रेरीमा पनि एउटा सर्टेन एउटा के भनौँ अब त्यस्तै ग्रुपको चाहिँ कब्जामा छ। चाहिँ अलिकता क्वालिटी नभएको बुकहरूलाई चाहिँ लगेर चाहिँ उनीहरूले नै त्यहाँ चाहिँ सेल गरिराखेका हुन्छ भन्ने किसिमको कुराहरू आयो। त्यो चाहिँ एकदमै दुःख लाग्यो। भन्दा अब यसलाई चाहिँ कसरी एउटा च्यानलमा लग्न सकिन्छ ताकि त्यो चाहिँ क्वालिटी भएका बुकहरू अथवा चाहिँ राइट बुकले चाहिँ त्यो ठाउँमा लाइब्रेरीहरूमा जान सकोस् कि ताकि चाहिँ त्योबाट चाहिँ अथरले पनि त्यसको चाहिँ रोयल्टी पाउन सक्थ्यो र उनीहरू सर्भाइभ गर्न सक्थे र अनि पब्लिकेसनहरूलाई पनि सर्भाइभ गर्न सजिलो हुन्थ्यो। एउटा चाहिँ त्यो सेक्टरमा काम गर्नुपर्ने देखियो। अब यसमा कसरी यहाँहरू काम गर्न सक्नुहुन्छ? अनि त्यस्तै गरेर अर्को चाहिँ भनेको यो डिस्ट्रिब्युसन च्यानल। अब यसमा पनि यहाँहरू धेरै हुनुहुन्छ, कसरी मिलेर काम गर्न सक्नुहुन्छ? त्यो भयो भने त्यसको चाहिँ खर्च पनि कम होस् र जुन अगाडि एउटा चाहिँ कसैले सोध्नु भएको थियो र जवाब पनि कल्पना म्याडम र मनिषाले दिनुभएको थियो कि बुकको प्राइस अलिकति महँगो भयो भन्ने कुरामा अलिकति सायद हाम्रो डिस्ट्रिब्युसन च्यानलले पनि थोरै महँगो भएको जस्तो फिल गरेका हुन् कि हुन त इन्डिया पनि कतिपय मैले पनि फिल गरेको छु इन्डियन बुकहरू पनि त्यहाँ गएर कुनै खोज्नु पर्यो भने धेरै महँगा छन् र कतिपय बुकहरू हेर्दा यहाँभन्दा धेरै सस्तो पनि धेरै नै सस्तो पनि पाइन्छ भने कति आफूले पढ्न खोजेका बुकहरू धेरै महँगो पनि छन्। र मेरो चाहिँ अब चासो के भन्दा म एउटा एकाडेमिसियन हुँ, म फ्रिल्यान्सर हुँ, म चाहिँ विशेष गरेर चाहिँ रिसर्चर हुँ र मैले मानौँ रिसर्चसँग चाहिँ सम्बन्धित कुराहरूको सङ्गालो जसलाई नेपालको कन्टेस्टमा चाहिँ ढालेर अथवा नेपालीहरूलाई चाहिँ नेपालको कन्टेस्टमा चाहिँ राइटरहरूलाई चाहिँ रिसर्चरहरूलाई लेख्न लगाएर त्यसको एडिट गरेर मैले चाहिँ यहाँहरूसँग आएँ भने त्यो सम्भावना कतिको हुन्छ त? अब यहाँ अघि नै भन्दाखेरि त्यहाँ पाठकको कुराहरू आयो, त्यसको चाहिँ मेन कन्ज्युम्सन भनेको एकाडेमिक सर्कल हुन्छ। एउटा डिस्ट्रिब्युसन च्यानल भनेको हाम्रो लाइब्रेरी थ्रु हुनसक्छ अथवा पाठक स्टुडेन्टहरूले अथवा चाहिँ टिचरहरूले एकाडेमिक सर्कलको मान्छेहरूले किन्न सक्छ। यस्तो बुकहरूको चाहिँ कतिको सम्भावना छ? एउटा यो सायद यसको जवाब मनिषाले चाहिँ दिन सक्नु होला। हजुर सर, त्यसको अनि अर्को क्वेसन पनि मनिषा अर्को पनि म सोध्छु अनि सँगै दिनु होला। हजुर प्लिज। अनि जस्तो मानौ यदि चाहिँ अब सर्टेन फिल्डको बुकहरू मैले जस्तो हाई स्कुलको लेभलको मैले लेख्नु पर्यो भने सायद त्यसमा त त्यति समस्या नहोला, अलिकता स्टुडेन्टहरू बढी हुन्छ, त्यसको लागि चाहिँ त्यति समस्या हुँदैन होला। तर अहिले पछिल्लो समय मैले देखेको छु नि, अहिलेको हाम्रो करिकुलममा चाहिँ 11-12मा चाहिँ थुप्रै किसिमका अप्सनल बुकहरू राखिएको छ। कतिपय उसको म पनि कोअर्डिनेट भएर चाहिँ बुकहरू त्यो मैले गरेको छु। कतिपयको यस्तो लाग्छ कि मानौ त्यसको त वर्षभरिमा 1000 प्रति पनि बिक्री गर्न सकिएला कि नसकिएला, यसरी हामीले करिकुलमहरू बनाएका छौँ। जस्तो कतिपय मैले त्यो ग्रुपमा बस्ने क्रममा देखेको नेपालमा सहकारी शिक्षा भनेर पनि अब 9-10 क्लासको पाठ्य पुस्तकमा चाहिँ हालिएको छ अहिले। त्यस्तै 11-12मा पनि त्यसलाई टाइअप गर्न खोजिएको छ भन्दा यस्तो किसिमको बुकहरू पनि अब चाहिँ निकाल्नु पर्ने अवस्था छ। अब यस्तो उसमा चाहिँ यहाँहरूले चाहिँ कसरी यस्ता बुकहरूलाई चाहिँ अब जस्तो सानो टिमले निकाल्ने उसमा त केही समस्या भएन, सायद उसले आफ्नै खर्चमा निकाल्छ कि त्यो पनि मलाई त्यति थाहा छैन। अरू चाहिँ यहाँहरूले पनि अब यस्ता उसमा चाहिँ अब निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, अलिकता यी कुराहरू चाहिँ बताइदिनुहोस्। हजुर सर, तपाईँको क्वेसनको लागि धन्यवाद। पहिलो क्वेसन जुन रिसर्च बुकको कुरा गर्नुभयो नि, हाम्रोमा चाहिँ रिसर्च बुकहरू एकदमै कम आइरहेको छन्। अनि अर्को कुरा चाहिँ हामी प्रकाशकहरूले पनि एकजना एउटा अथरलाई रिसर्च गरेर किताब लेख्ने गरेको सुविधा दिन सकिरहेको छैनौँ। यो चाहिँ हाम्रो ठुलो समस्या छ। अनि
एकदम रिसर्च बुकहरूको पाठक फेरि कम हुने, किनभने एकाडेमिक किताब भयो अनि बौद्धिक वर्गहरूले मात्रै त्यो किताबहरू पढ्ने भएको हुनाले बजारमा थोरै बिग्ने। अनि त्यो तपाईँले भनेपछि हाम्रो लाइब्रेरी कल्चर छैन, किताब किनेर लाइब्रेरीहरू राखिदिने लाइब्रेरी पनि छैन खासमा। त्यो भएर त्यस्तोमा चाहिँ हामीले त्यस्तो किताबहरू आयो भने एकदम खुसी साथ छाप्छौँ। तर त्यसमा समस्या चाहिँ के हुन्छ भने लेखकले जति मेहनत गर्नु भएको छ खासमा भन्ने भने एक प्रकारले फाइनेन्सियल जुन उहाँको इन्भेस्टमेन्ट हुन्छ नि समयको बाहेक, त्यो पनि उहाँले किताब छापेपछि रोयल्टीको रूपमा पाउन नसक्ने अवस्थाहरू हुन्छ। त्यो भएर चाहिँ त्यति धेरै कामहरू सकेको छैन। अर्को जुन कोर्सको सन्दर्भमा कुरा गर्नुभयो त्यसमा चाहिँ सानो टिमीबाट त्यो पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति लिनुपर्ने हुन्छ त्यसको लागि। अब हामी अहिले यहाँ भएका प्रकाशकहरूले चाहिँ कोर्सको किताबहरू छापिरहेका छैनौँ। त्यस कोर्सको किताब छाप्ने अरू नै प्रकाशनहरू छन्। तर तपाईँले भने जस्तो विषयवस्तुको किताबहरू आउनु राम्रो हो। तपाईँहरू जतिको विज्ञ मान्छेहरूले अब अहिले यहाँ मेनली खासमा भने हाम्रो पुस्तक बजारमा जेनरल किताबहरूको मात्रै बढी चर्चा हुन्छ। तर एकदमै चर्चा गर्नुपर्ने, मान्छेले निहाल्नुपर्ने, के अरे मूल्याङ्कन गर्नुपर्ने किताबहरू चाहिँ कोर्सको यति धेरै लथालिङ्ग, यति धेरै जे पाए त्यही छ नि कोर्स बुक्सहरूमा खास भन्ने हो भने हो। त्यसमा चाहिँ साँच्चै भन्ने हो भने धेरै कुराहरू, धेरै अनुगमनहरू हुनुपर्ने अवस्था छ। त्यो एकदमै लो क्वालिटीको किताबहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले पढिरहेको अवस्था छ सर। धन्यवाद। गङ्गा पुञ्जीले के सोध्छु भन्नुभएको छ? गङ्गाजी। हजुर सर नमस्ते सबैजना गेस्टलाई अनि पार्टिसिपेन्टलाई नमस्ते। मेरो यहाँहरू सरसँग दुईवटा मेरो प्रश्न छ। म एमफिल स्कलर र आफूलाई फ्रीलान्सर भन्छु, रिसर्चर। अनि म अहिले यो विगत केही वर्षदेखि चाहिँ मैले सम्पादन गर्ने काम गर्छु, पत्रिका पनि काम गरेँ र म्यागजिनहरूमा पनि काम गर्छु। तर एनजिओ प्रोफेसनल मेरो एनजिओ। तर यो 2078बाट मैले एउटा बुक लेख्ने सोचमा छु होइन। अनि म चाहिँ विगत 3 वर्ष अघि चाहिँ मलाई क्यान्सर भएको होइन। म अहिले सन्चो भइसकेँ र मैले चाहिँ म चाहिँ मिडल क्लासका फ्यामिली मेम्बरले क्यान्सरको उपचार गर्दा कस्तो दुःख पाउँछन् अथवा कस्तो सोच हुन्छ होइन, के हुन्छ त भन्ने कुरामा, त्यसको सोसाइटीलाई कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुरामा एउटा मिडल क्लासको एउटा सोच होइन, त्यो म अनुभव चाहिँ किताबमा लेखेर छाप्ने सोच गराउँदैछु होइन। हुन त अस्ति भर्खरै पनि वंश कोइराला लेख्नुभयो, सेलिब्रेटीले लेख्ने, हाई क्लासले लेख्ने छुट्टै हुन्छ होइन, उहाँको हस्पिटलमा कन्ट्याक्ट हुने कुराहरू छुट्टै हुन्छ। तर मिडल क्लासले कसरी उपचार गर्छन् त भनेर समाजको फेरिमा रहेर अब म जस्तो नयाँ लेखकले यस्तो खालको किताब लेख्न थाल्यो भने प्रकाशन गृहबाट चाहिँ कस्तो सहयोग हुन्छ, छापिदिनु हुन्छ कि नै, र यस्तो खालको नयाँ लेखकहरूले लेखेको बुक चाहिँ मार्केटमा कसरी हेरिन्छ होला? यति दुईटा प्रश्न मेरो। धन्यवाद। हर्षजी मै जवाब दिउँ? यहाँहरू मध्येमा जसले दिँदा पनि हुन्छ सरहरूले एन्सर। हुन्छ, तपाईँको क्वेसनको लागि धेरै धन्यवाद म्याम। अब तपाईँले यदि किताब लेखिसक्नु भएको छ भने यहाँ हामी भएमध्ये तपाईँले जसलाई पठाए पनि हुन्छ, हामी तपाईँको किताब हेरेर त्यसमा भाषाको केही कामहरू गर्नुपर्ने भयो भने गरेर, किनभने फरक विषयवस्तु हो, हामी प्रकाशन गर्छौँ। यहाँ तपाईँ जसलाई पठाए पनि हुन्छ, यदि अरूलाई पठाउनु हुन्न र मलाई मात्रै पठाउनु हुन्छ भने तपाईँको विषयवस्तु फरक छ, हामी प्रकाशन गर्छौँ म्याम। तपाईँको किताब यस्तो अनुभवहरू तपाईँले भने जस्तै एउटा मिडल क्लास फ्यामिलीले गरेको दुःखको कुरा होइन, हाम्रोमा जनस्वास्थ्यका समस्याहरू त सबैले भोगेकै कुरा हो, त्यो कुरा बाहिर आउनु राम्रै हुन्छ म्याम एउटा अनुभवको हिसाबले। अब कति बिग्ला के होला भन्ने कुरा चाहिँ त्यो किताब नआइकन हामी भन्न सक्दैनौँ म्याम। अहिले नै तपाईँलाई हामी यति बिग्छ उति बिग्छ भनेर चाहिँ भन्न सक्दैनौँ। तर तपाईँ जस्तो मान्छेले लेखेको किताबहरू चाहिँ छापिँदैन भन्ने अवस्था चाहिँ अब छैन म्याम, हामी छाप्न सक्छौँ है। म यसमा भन्छु गङ्गाजीले, सबभन्दा पहिला त मलाई खुसी लाग्यो कि तपाईँले किताब लेख्दै हुनुहुन्छ। तपाईँले इमान्दार भएर आफ्नो भावनाहरूलाई व्यक्त गरेर, आफ्नो दुःखहरू जुन हुन्छ नि, हामीले लेख्ने बेलामा विशेष गरेर महिलाहरूले लेख्ने बेलामा आफ्नो भावनाहरूलाई, इमोसनहरूलाई कन्ट्रोल गर्छौँ, त्यसलाई चाहिँ त्यति व्यक्त गर्दैनौँ। तपाईँले खुलेर इमान्दार भएर तपाईँको भावनाहरू, आक्रोशहरू, अनुभूतिहरू, तपाईँको सत्यहरू, समाजमा तपाईँले देखेका, परिवारमा देखेका, नाता सम्बन्धमा आएको उतार चढावहरूलाई राम्रोसँग व्यक्त गर्न सक्नुभयो भने, अथवा अब मसँग काम गर्ने हो भने मसँग रिभिजन धेरै गराउँछु। म त्यो रिभिजन गर्ने सक्ने तयार हुनुपर्छ। मैले कतिवटा किताबहरू म्यानुस्क्रिप्टहरू फर्काएको छु किनभने रिभिजन नगर्ने। एकचोटि लेखेपछि मैले लेखेपछि भइहाल्यो म्याम, अब लेखिसक्यो, यही होला, छाप्नु अर्को महिना कहिले आउँछ म त्यसरी काम गर्दिनँ। मैले भने नि म 2टा किताब निकाल्छु, मलाई कमसे कम 4-5 महिना चाहिन्छ काम गर्नलाई।
तर तपाईले मसँग छाप्नु भएन भने पनि म म्यानुस्क्रिप्ट पढेर तपाईलाई सल्लाह दिन सक्छु। म यस्तो प्रकाशक हो जसले मैले धेरैको म्यानुस्क्रिप्टहरु पढ्छु, जोसँग छापे पनि म म्यानुस्क्रिप्ट पढ्छु, म सल्लाह दिन्छु। अर्चना म्यामले हामीले छापेका 4-5 वटा किताबको म्यानुस्क्रिप्ट पढ्नु भएको छ। किनभने हामीले मिलेर काम गर्नुपर्छ। मेन कुरा के हो भने राम्रो किताब आउनुपर्छ। अनि तपाईका आफ्ना अपेक्षा के छन् एज ए राइटर, एज ए लेखक तपाईको अपेक्षाहरू हुन्छन्, तपाईलाई दिन सक्ने एउटा सुविधाहरू हुन्छन्। त्यो कुन प्रकाशकले दिन सक्छ तपाई नेगोसिएट गर्नुस्। तपाईको लेखनीलेमा दम छ भने त्यो नेगोसिएट गर्न सक्ने तपाईमा सामर्थ्य हुन्छ। तपाईले पाण्डुलिपि बलियो बनाउनुस्, नेगोसिएट गर्नुस्, बेस्ट प्रकाशनकोमा जानुस्। तपाईलाई या सपोर्ट गर्ने 4 जना हुनुहुन्छ, त्यो छान्ने अधिकार, त्यो छान्ने पावर तपाईसँग हुन्छ। तर लेखेर तपाईले देखाउन चाहनुहुन्छ भने म आफ्नो फ्री अफ कस्ट म पढेर पाण्डुलिपि पढेर तपाईलाई सल्लाह दिन चाहिँ म सक्छु। है गंगाजी, तपाईले सबैलाई भन्नुभयो भएर मनिजीले पनि भन्नुभयो, हामीहरु मध्ये जसलाई पनि तपाईले सम्पर्क गर्दा हुन्छ। र अहिले नै मैले छाप्छु उले छाप्छ भनेर प्रमिस गर्ने चाहिँ स्थिति कसैको पनि हुँदैन। अभियसली तपाईको पाण्डुलिपि नहेरेसम्म, पाण्डुलिपि हेरिसकेपछि अहिले चाहिँ राम्रो कन्टेन्टको सबैलाई अभाव छ भनेर अघि भूपेन्द्रजीले भन्नुहुन्थ्यो, हामीले पनि त्यही कुरा गरिरह्यौं। राम्रो कन्टेन्ट पाएपछि नछाप्ने प्रकाशक त अहिले छैन होला पनि। राम्रो कन्टेन्ट पाएपछि त्यो पनि अझ हाम्रो त अहिले अर्चनाजीले र मैले हामी अझै फेरि मनिजीहरूलाई त्यसो केही भन्न खोजेको होइन। महिला हुँदाखेरि चाहिँ महिलाको छाप्या छैन भन्ने घचघचाहट बढी हुँदो रहेछ। उहाँले त बढी फोकस, मैले चाहिँ फर्स्ट इयरदेखि नै वुमेनको बुक छाप्न सकिन्छ कि सकिँदैन भन्नेमा मेरो दिमागको एउटा कुनामा चाहिँ बसिरहन्छ के। त्यस्तो हुँदा हामी त झन् स्क्रिप्टको खोजीमा हुन्छौँ, खोजीमा पनि हुन्छौँ राम्रो आउँदाखेरि त्यस्तोमा। तर सधैँभरि हामीले सोचे जस्तै मान्छे, हाम्रो सोचे जस्तै म्यानुस्क्रिप्टसम्म हाम्रो पहुँच नहुन सक्छ, तपाईहरूको चाहिँ प्रकाशकसम्मको पहुँच असजिलो हुन सक्छ। तर अहिले त सोसियल मिडिया छ, तपाईहरूले हामीलाई खोज्नुहोस्, सम्पर्क गर्नुहोस्, तपाईको म्यानुस्क्रिप्ट देखाउनुहोस् र चित्त नबुझेको कुराहरूमा कुरा गरेर जोसँग तपाईलाई इच्छा लाग्छ उहाँहरूलाई गएर भेट्नुहोस्, अथवा सबैलाई एक राउन्ड भेटेर सबको कुरा बुझेर त्यसरी गर्दा हुन्छ। यो त्यति धेरै अप्ठ्यारो प्रक्रिया चाहिँ छैन। धन्यवाद। प्रवीण अधिकारीजीले प्रश्न सोध्नु भएको छ। मनिजीले भन्दा हुन्छ एडिटिङ बारेमा यो व्हाट डू वी रियली मीन बाय एडिटिङ हियर? Are we considering the entire financial and knowledge ecology implied by it? Can the jacket prices on our books actually afford to pay for good editing? भनेको हामी एडिटिङ भन्दा के भन्दैछ र त्यो राम्रो एडिटिङलाई चाहिँ हामी पे गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा हो। मैले अघि पनि भनेको थिएँ हर्षजी, प्रवीणले उठाएको कुरो नै खास त्यही हो, जायज कुरा हो कि एडिटिङको खाँचो छ पनि हामी भन्छौँ। अनि मेन एडिटरको जुन समय र त्यो उहाँले आफ्नो श्रम दिनुहुन्छ नि, त्यसको हामी पे पनि गर्न सक्दैनौँ कि। मेन समस्या चाहिँ त्यो समस्या फेरि किन आएको भने हामीले त त्यो बजारमा बिक्ने किताब, त्यो बिक्री हुने एउटा किताबको त्यही भित्रबाट सबै खर्चहरू हामीले जुटाउनु पर्ने हुन्छ होइन। 2000-3000 किताब बेचेर एडिटिङको खर्च पनि दिएर, रोयल्टी दिएर, अनि छपाई खर्च सबै त्यो म्यानेज गर्नलाई हामीलाई गाह्रो छ। मेनली त्यो हो, एकदमै जायज कुरा हो प्रवीणको। हामी अहिलेसम्म एकदमै राम्रो एडिटरलाई अफोर्ड गर्ने अवस्थामा छैनौँ। यो मेरो पर्सनल अनुभव हो, अब अरू उहाँहरूको अनुभव के छ होइन। एकदमै ठुलो समस्या छ यो नेपाली प्रकाशन क्षेत्रमा। सकेसम्म सम्पादनमा अब हाम्रो कमी कमजोरी आफ्नो ठाउँमा छँदैछन्, तर पनि सम्पादनमै कम्प्रोमाइज गरेर अगाडि बढौँ भन्ने पनि कसैको मनसाय त्यो त छैन, त्यो छैन। सम्पादन सबै किताब सम्पादनकै चरणबाट गुज्रिन्छन्। सबै किताबमा अफोर्ड गर्ने नसकिने स्थिति पनि छैन। हामीसँग भएका सम्पादकहरूसँग बरु सम्पादकहरूसँग बढी नेगोसिएट गर्न पर्ला, तर गर्न सकेसम्म त राम्रो सम्पादन गराउने कोसिस रहन्छ। प्रवीणजीको कुरामा के सोध्नु भएको थियो भने उहाँले एडिटिङ भनेर के बुझ्नु भएको छ भनेर भन्नुभयो। मलाई लाग्छ एडिटिङ भनेर मैले बुझ्ने चाहिँ एउटा त प्रुफ रिडिङ हो, त्यो बेग्लै कुरा पर्यो। प्रुफ रिडिङको लागि चाहियो होइन। अब कन्टेन्टको फेरि एडिटिङ गर्ने भनेपछि मलाई त बहुत गाह्रो हुन्छ, किनभने एक त महँगो, अर्को चाहिँ मैले भाषामा हेर्ने जुन हाम्रो नेपाली शब्दहरूको प्रयोग छ त्यो यति प्रयोग भइसकेको छ, त्यो शब्दहरू र त्यसले दिने अर्थहरू कि मलाई लाग्छ कि एउटा महिला सम्पादक राम्रो भएको भए जसले चाहिँ भाषाको राजनीतिमा पनि एउटा दखल राख्छ। जस्तै उदाहरणको लागि मैले एउटा दुईटा किताबहरू सम्पादन गर्दाखेरि म आफै पनि गर्छु, भाषाको मलाई ह्रस्व र दीर्घ थाहा हुँदैन, मलाई भाषा नेपाली भाषा राम्रोसँग आउँदैन, तर म त्यसको राजनीतिक पक्ष चाहिँ हेर्छु। जस्तै कुनै कुनै किताबहरूमा चोखो माया भनेर मायाको यति वर्णन हुन्छ, त्यो चोखोसँगै मलाई समस्या छ। मैले भन्छ भाषाको जुन एउटा राजनीति हुन्छ नि, त्यो राजनीति, अब जस्तै सिन्दुरको वर्णन, यति महान वर्णन कि सिन्दुरको आएको छ भनेपछि त्यो सिन्दुरको वर्णनले त्यो
उपन्यासलाई कस्तो खालको अर्थ दिइरहेछ त्यो सम्पादन गर्ने मलाई कमी लाग्छ। हाम्रोमा होला सम्पादक धेरै छन्, तर मलाई लाग्छ जसले भाषाको राजनीतिलाई पनि हेर्न सक्छन्, भाषाको लेयरमा जुन एउटा स्टिरियोटाइप बनाउन सक्ने अथवा हाम्रो के भन्छ यथास्थितिवादी शब्दको अर्थहरू दिइरहेछन् भन्ने त्यसलाई उल्टाउने कि त सटायरको माध्यमबाट त्यो वाक्य संरचनामा सटायर छ कि सटायर गरेर पनि त्यसलाई राख्न सकिन्छ कि त त्यसलाई उल्ट्याउने कि त शब्द नयाँ निकाल्न सक्ने त्यस्ता खालहरूको राजनीति बुझ्ने खालका र भाषामा दखल भएको त्यस्ता खालका सम्पादकको मलाई चाहिँ कमी लाग्छ। मलाई एउटा सोध्न मन लागेको थियो, जस्तै पहिलाको किताबहरूमा चाहिँ यो किताब कति प्रति छापियो भन्ने लेख्या हुन्छ अनि त्यो कारणले चाहिँ एकपल्ट थाहा हुन्छ कति छाप्यो भनेर। अहिलेकोमा त्यति पाउँदैन पनि। त्यसैले यो नेपालमा अघि बजारको कुरा पनि आएको थियो नि, हेमका चाहिँ अलिक इन्फ्लेटेड छ भन्ने कुरा, मोनिटर चाहिँ कसले गर्न सक्छ, यो यस्तो मेकानिजम के हुन सक्छ? तपाईँ तिनजनाले भन्दा पनि हुन्छ। म पहिला यसको जवाफ दिन्छु है। म भन्छु पहिला। उहाँले राम्रो प्रश्न सोध्नु भयो। मैले अघि बबलको कुरा गरेको थिएँ नि, त्यही हो बबल। त्यो बबलले मलाई धेरै दुःख दिएछ। कतिजना लेखक मसँग आउनुहुन्छ तर उहाँले के भन्नुहुन्छ भने फलानी फलानीको त यति हजार बिकिसक्यो, यो मेरो पनि यति किताब बिक्नु पर्छ है भने, तर यति हजार बिकिसकेको प्रमाण कहाँ छ त? मैले छापेको किताबमा किताबको संख्या कति छापिएको छ त्यो संख्या उल्लेख गरेको हुन्छु मैले, र कुन प्रेसमा छापिएको छ त्यो पनि म उल्लेख गर्छु। यति समस्या भयो मलाई एउटा दुईटा लेखकसँग छापिसकेपछि किताबको संख्या पनि लेखेको छु र किताब बढी बजारमा जानुहुन्छ लेखक र पसलमा गएर सोध्नुहुन्छ यो किताब त बिकिरहेछ तर अब प्रकाशकले त यसलाई पैसा दिएन भन्नुहुन्छ। अनि लेखकको मनमा एउटा के शङ्का हुँदो रहेछ प्रकाशन गृहलाई लिएर कि बढी किताब छापिएको छ तर यसमा संख्या कम लेखेको छ र यसले चाहिँ रोयल्टी दिएन भन्ने हुँदो रहेछ। आजकल त म लेखकलाई त्यो प्रेसमा पनि गएर मैले भनेको छु मैले कति किताब छाप्छु, कोही लेखक आएर सोध्यो भने बिल देखाइदिनुहोस् है भन्नेसम्मको जुन बबलले गर्दाखेरि मलाई त्यसैले भने हामी प्रकाशन गृहले पनि आत्मआलोचना गर्न सजिलो गर्नुपर्छ। अब सत्य कुरा बोल्न सक्ने साहस ल्याउनु पर्यो। कुनै नाम ठुलो छ भन्ने बित्तिकै यति प्रति बिक्यो भनेर ठुलो कुरामा अन्तर्वार्ता नदिउँ है, किनभने घरमा लेखक चाहिँ अब फुल टाइम लेखक होलान् तर श्रीमतीले जागिर गरिरहेछ भने त्यो लेखकले मञ्चमा बसेर लेखेर मैले चाहिँ जीविका चलाइरहेको छु भन्नु चाहिँ एकदम त्यसले श्रीमतीको श्रमको अवमूल्यन हो। श्रीमती भन्दाखेरि लेखक अब श्रीमती नै छ भने पार्टनरको जुन उसले बेग्लै श्रम गरिरहेछ त्यसको अवमूल्यन गर्नु हुँदैन। हामी अनेस्ट हुनुपर्छ। सत्य भएर चाहिँ कति किताब छाप्यो भन्ने एउटा चाहिँ हामीले त्यो लेख दियौँ भने सबै प्रकाशन गृहलाई पनि शङ्काको दृष्टिबाट हेर्ने एउटा बाटो हुँदैन भन्ने मलाई लाग्छ। एक्ज्याक्टली हर्षजी, खासमा त्यसमा चाहिँ पहिले मैले किताब कति छापियो फर्स्ट एडिसन सेकेन्ड एडिसन भनेर लेख्ने गर्थेँ। अनि पछि चाहिँ अब एउटा अर्चन म्यामले भने जस्तै बजारमा एकदमै ठुलो हुइमा आयो क्या 50,000 60,000 भन्ने कुरा, जुन चाहिँ हामीले मैले छापेको किताब चाहिँ त्यस्तो अवस्थामा पुगेको छैन। अनि त्यसपछि कतिपय लेखकहरूलाई चाहिँ मेरो किताब कम बिकेको छ भन्नलाई अप्ठ्यारो पनि लाग्ने क्या। मैले छापेको धेरै अगाडि, अहिले त होइन, मैले छापेको केही लेखकहरूले म त्यति प्रोफेसनल भइ नसकेको अवस्थामा चाहिँ यति हजार बिक्यो भनेर भन्दैमा के जान्छ र भन्ने खालको कुराहरू पनि आएको थियो क्या। अनि म प्रत्येक लेखकलाई किताब छाप्ने बेलामा सोध्छु सङ्ख्या लेख्ने हो भने हामी यति हजार छाप्छौँ फर्स्ट प्रिन्ट, यदि प्रिन्टेड गर्न चाहनुहुन्छ भने हामी लेखिदिन्छौँ, किनभने त्यो थोरै हुन्छ हर्षजी। अनि उहाँहरू त्यो कुरा त्यो प्रिन्टेड भएर आओस् भन्ने चाहनुहुन्न कि कतिपय अवस्थामा चाहिँ हामीले त्यो सङ्ख्या उल्लेख गर्नलाई के पनि आपत्ति होइन, मलाई चाहिँ होइन। तर किनभने त्यो उहाँहरूले सोचे भन्दा र पाठक बाहिर बजारमा हल्ला भयो भन्दा थोरै हुन्छ त्यो सङ्ख्या, त्यही भएर उहाँहरू चाहनुहुन्न। अनि प्रेसको नाम त हामीले पनि नेपालमा छापेको सबै राखेकै हुन्छौँ, प्रेसहरू जोसुकै गएर यदि त्यस्तो अवस्था आएमा। तर लेखकहरूले त्यही हो, मैले अर्चना म्यामले पनि यो कुरा भोग्नु भएको छ जुन मैले खासमा उहाँले यस्तो कुरा भोग्नु भएको जस्तो मैले लागेको थिएन। कुनै पनि लेखक हुन्छ नि, सबै लेखकलाई के लाग्छ मेरो किताब चाहिँ धेरै बिक्यो होला होइन, त्यो चाहिँ एकदमै काम गर्दाखेरि त्यो एकदमै दुःख पनि लाग्छ क्या। खासमा त्यो सबै कुरा गरेर त्यत्रो गरेको हुन्छ अनि अन्तिममा त्यो एउटा हुन्छ नि त्यो उहाँहरूको कुण्ठाको भारी बोक्नु पर्दा चाहिँ साह्रो गाह्रो हुन्छ क्या। यो म कोही बेला ट्विट पनि गर्छु यो कुरा चाहिँ, बडा गरुङ्गो हुन्छ त्यो चाहिँ होइन। त्यो लेखक प्रकाशक हामी सबैले अलिअलि त यो हाम्रो सोसियल मिडिया र हामीले एकअर्कालाई फुर्काइमा पनि के बढी नै एकदमै अब कस्तो हुन्छ नि ट्विटरमा 10जना 50जना जोगेको साथी हुन्छ होइन। एउटा किताब चाहिँ त्यो 50-60 जनाले रिट्विट गर्दा लेख्दा त त्यो एउटा पुज क्रिएट भयो जस्तो लाग्छ क्या। हामी प्रकाशकलाई पनि लाग्छ ओहो यसको त यत्रो चर्चा भयो भन्ने जस्तो होइन, तर बजारमा त्यो किताब गएको हुँदैन। अनि त्यो भइसकेपछि त्यहाँ समस्या हुन्छ जस्तो लाग्छ। यो सामान्य कुरा हो हर्षजी, तर हामीलाई लेख्नलाई आपत्ति होइन, तपाईँले त्यति बुझ्दिनु होला।
अब चाहिँ फेरि लेखकहरू पनि पहिला भन्दा धेरै अवेर हुनुहुन्छ हामीले त्यो गर्नै पर्ने हुँदाखेरि हामीहरूको चाहिँ अग्रिमेन्ट हुन्छ अग्रिमेन्ट अनुसारकै छाप्ने हुन्छ र प्रेस र अग्रिमेन्ट अनुसारको लेखकसँग सम्झौता भइसकेपछि प्रेसको जानकारी भएपछि लेखकले कुनै पनि बेला गएर यदि कसै प्रकाशकले त्यस्तो केही गरेको कसैलाई शङ्का लागेछ भने त प्रेसमा गएर बुझ्न सक्यो नि त फलाना प्रेसमा छापिएको भनेपछि त र आइएसबिएन नम्बर लिँदा पनि खुलाउनु पर्छ क्यारे होइन आइएसबिएन मा संख्या खुलाउनु पर्दैन मूल्य रिप्रिन्ट गर्दा चाहिँ त्यहाँ फेरि आइएसबिएन नम्बर लिनु पर्छ त्यस्तो आयो भने चाहिँ अनि हामीले लेखकसँग हाम्रो टिमलाई चाहिँ थाहा हुन्छ संख्याको त्यसैले बाहिर ठुल्ठुलो कुरा गरेको त्योहरू त त्यसबारे त खास जानकारी भएन कसले के भन्यो कसको कति बिक्री भयो एउटा प्रकाशकको अर्को प्रकाशकलाई धेरै थाहा हुन्छ जस्तो मलाई लाग्दैन तर आफ्नो टिमलाई चाहिँ थाहा हुन्छ त्यो टिम भित्र चाहिँ थाहा हुन्छ त्यसले बजारलाई कति असर गरेछ धेरै असर गरेछ मेरो हकमा त मेरो आफ्नै व्यवस्थापनमा बजारमा 2-4 वटा पुस्तक पसलहरू छन् अरु प्रकाशन गृहको किताब कुन कति बिकेको छ भन्ने पनि डाटा निकाल्न सकिन्छ के हर्षजी हाम्रो पुस्तक बजार त्यति सानो छ के यो त्यति वितरणमा हुनेहरुले त झन् त्यो सजिलो छ इट्स नट अ बिग डिल खासमा भन्ने भने जुन हुन्छ नि कुन किताब कति बिक्यो एक वर्ष भन्ने कुरा सहजै हामी अनुमान पनि गर्छौं अरुको पनि अनुमान गर्न सक्छौं के त्यसैले यो खास ठुलो समस्या जस्तो लाग्दैन मलाई धन्यवाद अब हामी पिङगमतिर लाग्नु पर्ला हामीलाई फेसमा एउटा प्रश्न आएको छ हुन त्यो कुरा अलि आइसकेको जस्तो लाग्छ यो चाहिँ दिलीप बान्तवाले भन्नुभएको छ मसँग केही थान कथाहरू छन् एउटा पाठक सर्कल सामान्यमा देखाउँदा राम्रो भन्छन् तर ठ्याक्कै कुन स्तरको छन् कथाहरू त्यो चाहिँ थाहा छैन यदि यी कथाहरूको संग्रह प्रकाशन गर्नु पर्यो भने मैले के गर्नुपर्छ तपाईहरुले म जस्ता रहरियाहरूको रहरमा साथ दिन सक्नुहुन्छ अघि आए क्यारे उत्तर तपाईले प्रकाशन गृह खोजेर सम्पर्क गरेर देखाउनु पर्यो हेरेर उत्तर दिनुहुन्छ होला अनि मैले भन्नु पर्दाखेरि रहरमा साहित्य नलेख्नुस् मेहनत गर्नुस् म यति मात्रै भन्न चाहन्छु किनभने साहित्य भनेको चाहिँ रहरको मात्र एउटा हामीले रहरको रूपमा मात्रै लियौं भने साहित्य लेखनलाई र साहित्य प्रकाशनलाई रहरको रूपमा चाहिँ नलिउँ यसलाई चाहिँ एकदमै प्यासनको रूपमा यसलाई हार्ड वर्कको रूपमा यसमा रिभिजन गर्न सक्ने रूपमा यसलाई चाहिँ त्यसरी लिउँ र मैले उहाँलाई जवाफ दिनु पर्दा म के भन्छु भने जसले कथाहरू लेखेर छपाइसक्नु भएको छ उहाँहरूको सम्पर्कमा आएर एकचोटि त्यो कथाहरू पढ्न पनि दिनुस् र कथाका पाठकहरू पनि छन् राम्रा पाठक पनि छन् उहाँहरूलाई एउटा दुईटा कथा पहिला पढ्न दिएर उहाँहरूको सल्लाह पनि लिनुस् एकैचोटि प्रकाशनमा त्यसरी नपठाउनुस् राम्रो चाहिँ त्यो हुन्छ अनुरागले सोध्नु भएको चाहिँ यो बजारको बारेमा हो यो डिस्ट्रिब्युसन कसरी मिलाउन सकिन्छ भन्ने पर्ला अब भन्नुस् न हर्ष डिस्ट्रिब्युसनको समस्यालाई समाधान गर्न लागि त मैले डिस्ट्रिब्युसन कम्पनी नै खोले विगत 1 वर्ष अगाडि सम्पूर्ण किताबको नाममा अनि मैले के सोचेँ मेन ठाउँमा त आफ्नै बुकसप पनि खोलेर जाने कि भनेर हामीले 4 ठाउँमा बुकसप पनि खोल्यौं तर पनि यो समस्यालाई समाधान गर्न सकिएको छैन किनभने अनि हामीहरु चाहिँ उहाँहरुमा भर पर्छौं अनि कहिलेकाहीँ हुन्छ नि लेखकलाई भ्रम लाग्छ हामीलाई नि भ्रम हुन्छ हामी मनिषीले आफ्नो किताब बेच्नु हुन्छ अनि हामी भर पर्छौं यो डिस्ट्रिब्युसन पीडित हो मैले चाहिँ ठट्टा गरे हो पीडित चाहिँ होइन म तर मलाई लाग्छ यो सुध्रिन ठिक हुन समय लाग्छ र कस्तो हुन्छ भने तर्फ अगाडि बढिरहेछौं केही अहिले च्यानलाइज म तपाईहरुलाई थोरै अनुभव सुनाउँछु म आफू प्रकाशक पनि हुँदै मैले साङ्गिला बुक्सबाट किताब पठाउनु भन्दा सम्पूर्ण किताबबाट किताब पठाउँछु मैले पनि सबै किताबहरू मैले त्यो पसलहरुलाई के फिल गराउन खोजेको हो भने साङ्गिला छाप्ने हो यो सम्पूर्ण भन्ने बेच्ने हो तिमीहरुसँग पुर्याउने हो विशुद्ध यसलाई चाहिँ छुट्याएर लानुपर्छ अब भनेर सबैको अरूको किताबहरू पनि त्यो तरिकाले डिस्ट्रिब्युट गर्न सकियोस् भन्ने हेतुले मैले त्यो सुरु गरे तर जुन तरिकाले त्यसपछि अलिकति बजारलाई एउटा ट्र्याकमा ल्याउन सकिएला कि राम्रोसँगले गर्न सकिएला कि टाइम फ्रेम राखेर मैले अरू सबै पब्लिक सरहरूको पनि किताबहरू डिस्ट्रिब्युट गर्न सकौँला कि भन्ने जुन सोचेर मैले सुरु गरेको थिएँ त्यो सम्भव भएन हर्षजी एकदमै त्यो पहिलेकै ढर्रामा एकदमै धेरै कि त रत्न पुस्तक भण्डारले जस्तै ठप्प रोक्नु पर्यो बजारमा किताब पठाउँदै नपठाउने आफ्नो गोदामबाट मात्रै बेच्ने किताब होइन त्यसो बेच्दा यसै त अहिले थोरै किताब छापियो थोरै किताब बिक्यो भनेर लेखकहरूले गुनासो गर्नुहुन्छ त्यो हुने बित्तिकै 1500 मा झर्छ किताब फर्स्ट प्रिन्ट होइन हामीले कम्तीमा 2000 कपी फर्स्ट प्रिन्ट गरेर अहिले काम गरिरहेछौँ अब बजारमा छरिसकेपछि कतिवटा किताब छर्ने अर्को किताब छाप्नलाई त पैसा आइसकेको हुँदैन अनि मलाई एज अ डिस्ट्रिब्युटर अरू पब्लिकेसनको किताब लिएर जस्तो के हुन्छ भने मैले सामान्यतया अहिलेको अवस्थामा
500-600 किताब फर्स्ट लटमा कुनै पब्लिकेसनको कुनै टाइटल डिस्ट्रिब्युट गर्न सक्छु बजारमा। तर मैले बजारमा पछाडिसकेपछि त्यो किताब सकियो मेरो गोदाममा। अब प्रकाशकलाई के लाग्यो भने किताब त गयो नि बजारमा, तर मलाई त रिटर्न आएको हुँदैन। अब त्यो किताबको फेरि एउटा टाइम लाग्छ, कुनै अलिकति बेस्ट सेलर छ भने आएको हुन्छ। हो त्यहाँनिर एकदमै त्यो कन्फ्लिक्ट जस्तो भएर अनि टाइम फ्रेम एउटा निश्चित टाइम फ्रेममा अवधिमा चाहिँ हामीले अहिले केही अरूसँग चाहिँ एउटा निश्चित टाइम फ्रेममा पैसा दिने गरी चाहिँ हामीले काम गरिरहेछौँ। अलिक समस्या चाहिँ रहेछ यो, मैले आफै म्यानेज होला कि भन्ने सोचेर काम गरेको। हेरौँ अब गर्दैछौँ हामी। हुन्छ होला, केही समय लाग्ला तर हुन्छ पक्कै पनि। अर्चनाजीले के भन्नु खोज्नु भएको? मेरो लागि चाहिँ यो डिस्ट्रिब्युसन पहिलाको वर्ष बहुत चुनौतीपूर्ण रहे, किनभने मैले धेरै जसो प्रकाशन गर्ने मेरा लेखकहरू महिला छन्। मलाई के लागेको थियो भने महिलाहरूको किताब निकाल्दाखेरि उहाँहरूलाई रोयल्टी चाहिँ पुरा दिनुपर्छ है, अरू प्रकाशन गृहभन्दा फरक हुनुपर्छ। मैले जति सङ्ख्यामा किताब निकाल्छु प्रेसको सबै पैसा तिरेर रोयल्टी पनि लेखकलाई, मेरो किताब गोदाममा थन्के पनि म रोयल्टी चाहिँ पुरै दिइहाल्छु लेखकलाई। किनभने मलाई के लाग्छ एउटा रिस्पेक्ट गर्नुपर्छ। महिला लेखक भएर आउनु, जति स्ट्रगल जति दुःख गरेर आउनुहुन्छ उहाँहरूको श्रमको चाहिँ हामीले एकदम सम्मान गरेर म पुरा रोयल्टी दिन्छु। एकजना लेखक मात्रै हुनुहुन्छ जसको मैले रोयल्टी अहिले दिएको छैन, तर यो बाहेक मैले अहिले जति किताब छापेको छु मैले पुरै रोयल्टी दिएको छु। त्यसले के हुन्छ, किताब वितरणमा गइसक्यो, रोयल्टी मैले तिरिसकेँ, अनि किताब नफर्केर पनि आउँदैन वर्षौँसम्म, र किताब बुक सप बन्द हुन्छन्, उनीहरूले किताब बेचिसकेका हुन्छ। आउने क्रेताले किताबको पैसा तिरेर किताब लिएर जान्छ, तर पुस्तक पसलले पनि किताबको पैसा नदिने र वितरकले पनि किताबको पैसा वर्षौँसम्म नतिर्दा मैले जुन लगानी गरेर आउँछु नि, ब्याङ्ककै इन्ट्रेस्ट हेर्ने हो भने म घाटामा जान सक्छु। तर मैले चाहिँ व्यवस्थापन गर्दाखेरि म आफ्नो खर्च कम गरेर त्यो रिस्कलाई म्यानेज गर्छु। म मेरो खर्च कम जस्तो भनेको मेरो फुल टाइम स्टाफ राख्दिनँ। म एउटा किताब आएपछि त्यो किताबमा काम गर्न थालेपछि म पार्ट टाइम किताबको काम नसकेको लागि मात्रै स्टाफ राख्छु, मसँग अफिस छैन। अनि मैले खर्चलाई संयोजन गरेर मेरो लस उताबाट कभर गर्छु। बहुत दुःखदायी, त्यसैले मैले भने यो चुनौती बढी छ। अवसर, त्यो शब्द अवसर देख्ने बित्तिकै मलाई चाहिँ आकाशमा रेनबो देखा जस्तो लाग्थ्यो। अनि झन् हर्षजीले फोटो पनि सबैको हाँसीमा राखिदिनु भएको थियो इन्भिटेसनमा। सबै प्रकाशन गृह फाइदामा प्रफुल्लित हाँसो दिएर बसेको जस्तो एकछिन त त्यो भ्रम हेर्दा पनि खुसी लाग्थ्यो। धन्यवाद भन्न चाहिँ, तर बहुत गाह्रो छ। वितरणको एकदम ठुलो समस्या छ। त्यसलाई सरकारी तवरबाट कहीँबाट नियन्त्रण गर्न सके त सबैलाई, लेखकलाई, प्रकाशन गृहलाई र प्रेसलाई पैसा दिन पनि सजिलो हुन्थ्यो। मलाई लाग्छ वितरणलाई एउटा हामीले चाहिँ राम्रोसँग नियन्त्रण गर्न सक्यो र सुचारू रूपले चलाउन सक्यो भने धेरै कुराहरू राम्रो हुन्छन्। अब हामी टुङ्ग्याउतिर लाग्नु पर्ला। अन्तिममा के भन्नु छ भने पालो के भन्नुहोस् न कल्पनाजी। हर्षजी धेरै धन्यवाद। अब यो आवश्यक छलफल तपाईँले आयोजना गर्नुभयो होइन। मलाई खासमा यो हुन्छ नि केही कुराहरू सिक्ने मौका पाएँ, म्यामहरूको कुराहरू सुनेर नयाँ अनुभवहरू भयो मेरो लागि। त केही जिज्ञासु पाठकहरूको कुराहरू पनि आए होइन। एकदमै धन्यवाद तपाईँलाई र माटी चौधरीलाई यो कार्यक्रम आयोजना गरेकोमा है। कल्पनाजी। मेरो पनि धन्यवादै हो। अन्त्यमा म त झन् नयाँ मैले थप जानकारी पनि पाएँ, केही अनुभवहरू सुन्दा रमाइलो पनि लाग्यो। अनि हामीले मात्रै होइन, एकजनाले पाठकले क्वालिटीको कुरामा गर्नुभयो, त्यो क्वालिटीमा हामीले ध्यान दिन पर्ने नै छ। त्यो सबैको लागि एउटा झन् झकझकाइ नै हुन्छ जस्तो लाग्छ। अनि अर्चनाजी त सिनियर लेखनको क्षेत्रमा पनि प्रकाशनको क्षेत्रमा पनि उहाँको कुरा सुन्दा सधैँ रमाइलो लाग्छ। अनि मनिजी र हामी त काम गरिरहेका छौँ, रिफ्रेस भयो, एकचोटि क्याचअप पनि भयो, गफगाफ पनि भयो, रमाइलो भयो। धन्यवाद। मेरो साइडबाट पनि धन्यवाद छ, किनभने हामीले किताबहरूका कुरा गर्छौँ, साहित्यका कुरा गर्छौँ, लिटरेचर फेस्टिभलहरूमा पनि किताबकै कुरा हुन्छन्। प्रकाशन गृहका आफ्ना जुन समस्याहरू छन्, व्यवस्थापनका समस्या छन्, बजारको समस्याहरू छ, त्यो बारेमा थोरै भए पनि मार्टिन चौधरीले यो विषयलाई उठान गरिदिएको हुनाले केही कुरा हामीले भन्न पायौँ, केही कुरा चाहिँ प्रकाशन गृहको तर्फबाट पनि क्लियर गर्न पायौँ। यस्ता समस्याहरू पनि हामीले उठान गर्न सक्यौँ। आउने दिनमा यो त सुरुवात मात्रै, अरू पनि हामी यसरी भेटेर छलफल गऱ्यौँ भने मलाई लाग्छ हामी सबै मिल्यौँ भने साहित्यले यसले प्रवर्धन नै गर्छ। पाठकहरूको बिचमा र के भन्छ नि प्रकाशन क्षेत्रको बिचमा एउटा ब्रिज बनाइदिनु भएकोमा म मार्टिन चौधरीलाई र हर्ष मान्जीलाई फेरि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हस्, तपाईँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रम हामी टुङ्ग्याउँछौँ। आजको 4 जना मणि शर्माजी, अर्चना थापा अनि भूपेन्द्र खड्काजी। उहाँको चाहिँ मोबाइलको उहाँले मलाई अघि भन्नुभएको थियो उहाँको मोबाइल स्विच अफ भयो भनेर, ब्याट्री नभएर। उहाँलाई पनि धन्यवाद। अनि कल्पना ढकालजीलाई पनि धन्यवाद। हाम्रो अर्को कार्यक्रम चाहिँ आइतबार छ। रिसर्च सेमिनार सिरिज हो, अघि भनिसकेको छु। यो 10 जनवरी 2021 मा
27 पुस 2077 नन स्टेट एक्टर्स कोलाबोरेसन इन एजुकेसन इन नेपाल पोसिबिलिटिज एन्ड च्यालेन्ज भन्ने हो। अमिना सिंह र ऋतुराज वंशीले बोल्नुहुन्छ। तपाईँ रुचि भए यो कार्यक्रममा पनि आउनुहोला। धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्ते हर्षजी। सबैले धन्यवाद। थ्याङ्क यू।